गर्दै आएको हामी सबैलाई अवगतै छ। यस विषम परिस्थितिमा जोश पहिलाउन नदिई केही ज्ञान गुणका कुरा विद्यार्थीले हासिल भर्चुअल क्लासेस सञ्चालन गरिदिनु भएकोमा डिक्यानका संस्थापक डाक्टर राजेन्द्र केसी सरप्रति म लगायत सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट न्यानो कृतज्ञता व्यक्त गर्न चाहन्छु। समयको व्यस्तताका कारण पनि आफ्नो विचार प्रस्तुत गर्न पाल्नुभएका आजका कार्यक्रमका मुख्य पाहुना आदरणीय प्रोफेसर डाक्टर सुरेन्द्र केसीज्यूलाई पनि सुस्वागतम गर्दै अब उहाँको बारेमा विस्तृत जानकारी दिनुहुन भण्डारीलाई धेरै धन्यवाद आदरणीय राधिका थापा बहिनीलाई। हाम्रो आजको यस कार्यक्रमलाई स्वदेश तथा विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई म आजको यस कार्यक्रमको सहसञ्चालक रञ्जित भण्डारीको तर्फबाट यहाँहरू सबैलाई एवं हार्दिक अभिवादन। अब भने म यहाँहरू जीवनी बारेमा चाहिँ म यहाँहरूलाई जानकारी गराउन अनुमति चाहन्छु। डाक्टर सुरेन्द्र सरको जन्म मेची अञ्चलको ताप्लेजुङ जिल्लामा दुर्गम गाउँको मध्यम वर्गीय परिवारमा विक्रम सम्वत 2013 मा भएको थियो। डाक्टर साहब पढ्नको लागि 6 कक्षादेखि नै घर छोड्नु परेको थियो। ताप्लेजुङको खोगलिङ गाउँमा अवस्थित मोतीमावी स्कुलबाट 2030 मा उहाँले एसएलसी पास गर्नुभएको थियो। एसएलसीमा पढ्दाखेरि 20-25 जना उहाँको साथीहरू हुनुहुन्थ्यो, जसमा 4 जनाले मात्रै एसएलसी उत्तीर्ण गर्नुभएको थियो, जसमा हाम्रो आज प्रमुख अतिथि डाक्टर सुरेन्द्र केसी सर एक हुनुहुन्छ। त्यस पश्चात उच्च शिक्षाको लागि उहाँ सुनसरी जिल्लाको धरान झर्नुभयो। त्यहाँ उहाँले आइए र बिए पास गर्नुभएको थियो। उहाँ धरान क्याम्पसको 34औं ब्याचको टपर पनि हुनुहुन्छ। बिए पास गरिसकेपछि आफ्नै गाउँठाउँमा फर्की शिक्षण पेशा गर्ने सोच गर्नुभएको थियो। घर फर्किने क्रममा उहाँको भेट उहाँको साथी मणि राईज्यूसँग काठमाडौँमा गई थप अध्ययन गर्ने विषयमा उहाँको कुरा भएको थियो। अन्ततः सल्लाह भए बमोजिम कीर्तिपुरमा एमए पढ्नको लागि उहाँहरू भर्ना हुनुभयो। त्यसबेला राविसे भन्ने एउटा कार्यक्रम थियो, जहाँ तलब सहित दुर्गम स्थानमा पढाउन जानुपर्ने हुन्थ्यो। यसै सिलसिलामा उहाँ जाजरकोट पनि पुग्नु भएको थियो। जाजरकोटमा पोस्टिङ भई पढाउन मात्रै के थाल्नु भएको थियो, जनमत संग्रहको घोषणा भएको थियो। त्यसकारण थोरै महिना मात्रै उहाँले त्यहाँ जाजरकोटमा पढाउन सक्नुभयो। 4 महिनामा फिर्ता आउनु परेको थियो र उहाँलाई 1200-1500 जति आएको थियो। त्यसपछि उहाँले 2037 सालमा एमए पास गर्नुभएको थियो। पञ्चायती व्यवस्थाको अनुरूप उहाँ कीर्तिपुरमै पोस्ट ग्रेजुएट टिचरको रूपमा रहनुभयो, जसकारण अनुसन्धानतर्फ उहाँको पाइला अघि बढ्न थाले। फलस्वरूप विक्रम सम्वत 2052 सालमा विश्वविद्यालयबाट पीएचडी प्राप्त गर्नुभयो। उहाँले त्यसपछि 2057 सालमा युनिभर्सिटीको रिडर हुनुभयो अनि 63-64 सालमा युनिभर्सिटीको प्रोफेसर कार्यरत रहनुभयो। उहाँले आफ्नो कार्यकालमा 37 वर्ष विश्वविद्यालयमा डिप्लोमेटिक हिस्ट्री पढाउँदै आउनु भएको थियो र उहाँको युनिभर्सिटीबाट 2074 सालमा सेवानिवृत्त प्राप्त गर्नुभयो। उहाँले 25 वटा किताबहरू लेख्नु भएको छ। आफू एकलमा चाहिँ उहाँले 25 वटा किताबहरू लेख्नु भएको छ। उहाँले आफ्नो साथीहरूसँग मिलेर 30 वटा किताबहरू लेख्नु भएको छ। आर्टिकलको 2टा फेज हुन्छ, एउटा रिसर्च, 2टा टाइप हुन्छ, सरी, एउटा रिसर्च अनि जेनरल। रिसर्चमा चाहिँ उहाँले 50 वटा आर्टिकल लेख्नु भएको छ भने जेनरल तर्फ उहाँले 1000 वटा भन्दा 1000 बेसी चाहिँ आर्टिकल लेख्नु भएको छ। उहाँले अहिलेसम्म 1800 भन्दा बढी इन्टरभ्यूहरू पनि भइसकेको छ। पेपर प्रेजेन्टेसन भने उहाँले 25 देखि 30 वटा सम्म लेख्नु भएको छ। अभाव अप्ठ्यारोको परिवेशबाट हुर्केको उहाँको जीवनी साच्चीकै महान छ। उहाँको जीवन पढिरहँदाखेरि मलाई मधु छेत्रीद्वारा रचित फुलै फुल मात्र होइन काँडा रहेछ जीवन, काँडा बिचमा फुल रहेछ जीवन भन्ने भनाइलाई याद आयो। बौद्धिक प्रतिबद्धता, निरन्तरता, लगनशीलता, अथक परिश्रम जस्ता गुणहरू हामी उहाँको जीवनीबाट प्राप्त गर्न सक्छौँ। सत्यको वकालत गर्ने व्यक्ति, सत्यतामा अडिग रहने राजनीतिक विश्लेषक,
सामाजिक अभियन्ता, व्यथिति भ्रष्टाचार, देशलाई निजीकरण परिवारीकरण गर्ने यस्ता विषयहरूमा उहाँले आफ्नो आवाज निरन्तर रूपमा उठाइरहनु भएको छ। त्यसकारणले गर्दाखेरि आज हामीहरूमाझ डाक्टर सुरेन्द्र केसी जस्तो महान व्यक्तित्व हामीहरूमा जोडिनु भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण डिक्यानको विद्यार्थी हार्दिक उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। निकै नै उत्साहित छौँ आजको यस सेसनको लागि। त्यसकारणले गर्दाखेरि जो साथीहरू जो महानुभावहरू हामीले अहिले डिफेन्स करियर एकाडेमी नेपाल डिक्यानको पेजबाट र यस जुमबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, म उहाँहरू सबैजनालाई यस कार्यक्रमको सुरुदेखि अन्तिमसम्म हेरेर साथ हुन्छ भन्ने कुरा म विश्वस्त रहेको जानकारी गराउन चाहन्छु। यति नै थियो मैले डाक्टर सुरेन्द्र केसी सरको जीवनीमा मैले भेटेका मेन मुख्य बुदाहरू। अब भने हाम्रो आजको यस सेसनको मेन पार्ट अर्थात् डाक्टर सुरेन्द्र केसी सरसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ गर्नको लागि म पुनः आजको यस कार्यक्रमको सञ्चालक राधिका थापालाई यो फ्लोर प्रोभाइड गर्न चाहन्छु। धन्यवाद। धन्यवाद दाई। अब हामी समयको महत्त्व बुझ्दै अघि बढ्दैछौँ। हाम्रो क्वेसनर सेक्सन सुरु हुन गएको छ। हाम्रो प्रथम क्वेसन सरको लागि यस्तो रहेको छ। सर, सर्वप्रथम त नमस्कार यहाँलाई। हजुरको विचारमा युवालाई कसरी परिभाषा गर्नुहुन्छ र युवाले देश निर्माणमा कसरी र कस्तो भूमिका खेल्न सक्छन्? सर, कृपया यसको बारेमा विस्तृत जानकारी दिनु हुन विनम्र अनुरोध गर्दछु। ल हस्, धन्यवाद। सुनिन्छ होइन? एकदम राम्रो सुनिएछ सर। मलाई चाहिँ यो रोल अफ युथ इन नेसन बिल्डिङ भन्ने सन्दर्भमा भन्नको लागि भनिएको हो। त्यो अनुसार मैले आजको विषयलाई दुई भागमा बाँडेर नेसन बिल्डिङ भन्नेको के हो एउटा त्यो, त्यसपछि यो युथ के हो त्यो, त्यसपछि यो दुईटै कुरामा युथले कसरी भूमिका खेल्न सक्छन् त्यो विषयलाई केन्द्रमा राखेर म आफ्नो विचार चाहिँ एकदमै संक्षिप्तमा मलाई लाग्छ आधी घण्टाभित्रमा म त्यो सक्छु होला। त्यसपछि तपाईहरुले अन्तर्क्रियाको रूपमा केही विषयहरू उठान गर्नु हो भने ती विषयहरूमा पनि हामी जान सक्ने हुन्छौँ। प्रथम चरणमा म यो नेसन बिल्डिङको प्रक्रिया आफै के हो, त्यसका मूलभूत विशेषताहरू के हुन्छन् र त्यसका चुनौतीहरू के छन् नेपालको सन्दर्भमा, त्यो माथि प्रकाश पार्नेछु। र दोस्रो चरणमा गएर म युवाहरू र तिनको जो भूमिकाको प्रश्न हो त्यो प्रश्नलाई प्रकाश पार्ने त्यो प्रयास गर्नेछु। र तेस्रो चरणमा चाहिँ यहाँहरूले केही जिज्ञासाहरू उठाउनु भएको खण्डमा म ती जिज्ञासाहरूको तर्फ चाहिँ जानेछु। सामान्यतया मान्छेहरू चाहिँ यो स्टेट बिल्डिङ र नेसन अन्योन्याश्रित हुन् कि भने जस्तो नेसन बिल्डिङ भनेको चाहिँ पृथक अर्थ र महत्त्व राख्ने पक्षहरू हुन्। किनभने राज्य निर्माणले जो यो स्टेट बिल्डिङ भन्ने छ यसले चाहिँ सरकारको प्रभुत्वसँग जोडिएको कुराहरूलाई हाइलाइट गर्छ भने राष्ट्र निर्माणले चाहिँ राजनीतिक विकासको सांस्कृतिक वा मनोवैज्ञानिक विकाससँग सम्बन्धित विषयहरूलाई बाहिर ल्याइराखेको हुन्छ अथवा त्यो भावनालाई चाहिँ बोकिरहेको हुन्छ, जहाँ मानिसले आफ्नो पहिचान, पहुँच, प्रतिनिधित्व र सहभागिता मार्फत उक्त राज्यभित्र स्वयंको अस्तित्व, हैसियत र सहभागिताको प्रत्याभूति पाएको अनुभूति गर्दै उक्त राज्यमा अपनत्व स्थापित भएको ठान्दछन् र पृथक जाति, भाषा, समूह, संस्कृति र क्षेत्रका मानिसहरू एउटै प्रणालीभित्र आबद्ध भएको चाहिँ अनुभूति गर्छन्। त्यसरी अनुभूति गरिने प्रक्रिया नै वास्तवमा राष्ट्र निर्माण, नेसन बिल्डिङ। र यो नेसन बिल्डिङलाई बेग्ला बेग्लै विज्ञहरूले आफ्नै तरिकाले परिभाषित गरिराखेको पाइए तापनि यसको सार चाहिँ के छ भने यो प्रक्रिया मानिसहरूमा आफ्नो पहिचान कायम गर्ने वा आपसी सामिप्य र एकताको भावना उत्पन्न गराउने वा विकसित हुने प्रक्रिया हो भन्ने निष्कर्षमा चाहिँ आउँछन्। अर्थात्
उनीहरू केमा जोड दिन्छन् भने राष्ट्र निर्माण भनेको एउटा विहङ्गम भवन निर्माणसँग तुलना गर्दै के भन्छन् भने जसरी घर बनाउँदाखेरि इँटा सिमेन्ट र अरू काठपात यावत कुराहरू चाहिन्छ र त्यसको समष्टिगत प्रयोग पछाडि एउटा भवन विशाल भवन स्थापित भएको हुन्छ भनेदेखि राष्ट्र निर्माणको प्रक्रियामा पनि जात जाति क्षेत्र भाषा र समूहहरूका बीच हुने समूहहरूकै बीचमा हुने प्रक्रियाको समष्टि वास्तवमा राष्ट्र निर्माण हुन्छ। अघि मैले जो संक्षिप्तमा राष्ट्र निर्माणको शाब्दिक अर्थ भने र केही विज्ञहरूलाई पनि उदाहरणमा ल्याए, ती सबै कुराको निष्कर्षलाई चाहिँ बुँदागत रूपमा हामीले यस प्रकार प्रस्तुत गर्न सक्छौँ। के हो त राष्ट्र निर्माण? हामीलाई बाह्य आक्रमणबाट बचाउने प्रक्रिया राष्ट्र निर्माण भनेको चाहिँ। बुँदा 2 आन्तरिक सुव्यवस्थाको सुनिश्चितता। बुँदा 3 शासनको वैधानिकतामा विविधताको संयोजन। बुँदा 5 सरकारी संयन्त्रहरू बीच संयोजन। बुँदा 6 सीमित समुदायहरूका आर्थिक स्वार्थहरूको विस्थापन। नम्बर 7 सिप र साधनहरूमा आधुनिकीकरण। नम्बर 8 अन्तर्राष्ट्रिय समुदायमा प्रतिष्ठा। वास्तवमा यी 8 वटा बुँदाहरूको समष्टि राष्ट्र निर्माण नेसन बिल्डिङ हुन्छ, अथवा यी बुँदाहरूलाई निरन्तरको प्रक्रियाद्वारा स्थापित गराउने प्रक्रिया नै वास्तवमा राष्ट्र निर्माण हो। जस्तै अब यो बुँदामा अलिकति हामीले चर्चा गर्दाखेरि अब अहिले मुलुक कुनै पनि मुलुकको सार्वभौमिकता हुन्छ, भू अखण्डता हुन्छ। त्यो सार्वभौमिकतालाई बचाउँदै, त्यो भू अखण्डतालाई बचाउँदै, त्यसको सार्वभौमिकता र भू अखण्डताको संरक्षण त्यो राज्यको मूलभूत दायित्व हुन्छ भने राज्यलाई त्यो गर्ने गराउने शक्ति प्रदान गर्ने निकाय भनेको चाहिँ राष्ट्र निर्माणको प्रक्रिया हुन्छ। अर्थात् जसरी राष्ट्र भनेको नागरिक हो पनि भनिन्छ, राष्ट्र भन्नु र नागरिक भन्नु वास्तवमा पर्याय हो। नागरिकले त्यो बेला मात्रै राज्यलाई आफ्नो हात साथ दिन्छ जब उसलाई यो लाग्दछ कि यो राज्यले मलाई पनि न्यानो दिइरहेको छ। उदाहरणको लागि अहिले हाम्रो कालापानी क्षेत्र चाहिँ विचलित भइरहेको, अरूले हडपिरहेको भन्ने कुरा आइरहेको छ। प्रश्न उठ्छ 2019 सालदेखि नै कालापानी क्षेत्रमा विदेशी थिचोमिचो र हस्तक्षेप भएको भन्ने छ। त्यो क्षेत्रमा नेपाली नागरिकहरू थिए, त्यो भूमि हाम्रो थियो भने त्यो अतिक्रमण र हस्तक्षेपको प्रतिरोध किन नभएको होला? किन नभएको होला? त यहाँ एउटा हामी उदाहरण के दिन सक्छौँ भनेदेखि ती नागरिकहरूलाई आफूमा समाहित गरेर यो राज्य तिम्रो पनि हो, किनभने तिमीलाई मर्दा पर्दा तिम्रो अभिभावक यही राज्य हो भन्ने सोच र एउटा प्रत्याभूति लिम्पियाधुरा क्षेत्रका कुटी नाबी गुन्जी भन्ने जो गाउँहरू छन् अहिले ती वस्तुतः भारत भइसकेको र भारतले नागरिकता पनि दिइसकेको भन्ने कुरा छ। यदि तिनीहरू नेपाली हुन् भने त्यो कसरी भारतको पक्षमा गएर तिनीहरूले कसरी भारतीय नागरिकता प्राप्त गरे र त्यो बेलासम्ममा हाम्रो राज्य किन मौन बस्यो? यसको एउटै उत्तर के हो भने राष्ट्र निर्माणको प्रक्रियामा त्यो क्षेत्रलाई समाहित नगरेको परिणाम आज हाम्रो देशले पायो। यो तरिकाले हाम्रो देश घुम्नबाट बचाउनको लागि देन एन्ड देयर त्यही क्षेत्रका नागरिकहरू पनि तत्पर हुने प्रक्रियामा हामीले आम नागरिकलाई समाहित नगर्दाको फल त्यस प्रकारले भोगिन्छ। अत राष्ट्र निर्माण अपरिहार्य हुन्छ र हामी राष्ट्र निर्माणको यो प्रक्रियामा विगत समयमा काहीँ न काहीँ शिथिल भएको, कमजोर भएको भन्ने कुरा देखिँदा हाम्रो राष्ट्र निर्माणको प्रक्रिया अहिले पनि जारी नै भएको कि भने जस्तो देखिन्छ। त्यस्तै प्रकारले आन्तरिक सुव्यवस्थाको सुनिश्चितता, आन्तरिक रूपमा कहाँ के स्थितिहरू छन्, नागरिकमाथिको भेदभाव इत्यादि, ल एन्ड अर्डरको स्थिति के छ, तपाईँले देख्नुभयो हिजो मात्रै पनि जाजरकोट र रुकुम क्षेत्रमा एउटा वारदात भयो।
त्यो वारदात भइरहँदाखेरि नेपालको प्रहरी त्यहीँ उपस्थित थियो भन्ने देखिन्छ। नेपालको प्रहरी त्यहीँ उपस्थित हुँदाहुँदै यत्रो वारदात हुनुको मतलब हाम्रो आन्तरिक सुव्यवस्थाको स्थिति कमजोर छ भन्ने देखिन्छ। यसकारणले पनि हामीले राष्ट्र निर्माणको प्रक्रियालाई अझै जोड दिनुपर्छ भन्ने चाहिँ देखिन्छ। त्यसरी नै शासनको वैधानिकतामा सहमतिको भनेको जस्तो माओवादीहरू एउटा द्वन्द्वमा थिए, मधेसवादीहरू पनि अर्को द्वन्द्वमा थिए, राज्यलाई उनीहरू चाहिँ प्रहार गरिरहेका थिए, तर उनीहरू आज एउटा प्रक्रियामा आइरहेको स्थिति छ। किनभने माओवादीहरूलाई पनि हामीले, मधेसवादी र अन्य असन्तुष्टहरूलाई पनि हामीले शासनको प्रक्रियामा शान्ति वार्ताको माध्यमबाट शासनको प्रक्रियामा ल्यायौँ, उनीहरूलाई पनि निर्वाचनमा पठायौँ र मूल प्रवाहीकरण गरेर माओवादीलाई हिजो हामीहरू आतंकवादी भन्थ्यौँ, अब अहिले यस्तो हामीले किन गरेको भनेदेखि उनीहरूलाई शासनमा वैधानिक प्रक्रियामा जोड्नु जरुरी हुन्छ। होइन भने हिजो राज्यले आतंकवादी घोषणा गरेका शक्तिहरू आज कसरी चाहिँ राज्यको मूल प्रभावमा छन्, यो प्रक्रियालाई नै शासनको भनिन्छ। त्यसै गरी सामाजिक विविधताहरूको संयोजन, हाम्रो मुलुक चाहिँ 123 भाषाभाषी, यसमा अहिले 6 नयाँ भाषाहरू पत्ता लागेका छन् र त्यो भाषिकाहरूको संख्या चाहिँ 129 हुन गइरहेको छ। अब आउने जनगणनामा त्यसलाई पनि वैधानिक हुन्छ र नेपाल 129 भाषाभाषीहरू र 125 जात जातिहरूको चाहिँ साझा भूमि हाम्रो देश हो। त्यसकारण यो सामाजिक विविधतालाई, हाम्रो भूगोलको पनि विविधता छ, जातिको पनि विविधता छ, धर्मको पनि विविधता छ, भाषाभाषिकाहरूको पनि विविधता छ, क्षेत्रको पनि विविधता छ, ती हिमाल छ, ती पहाड छ, ती तराई छ, त्यसको समष्टि हाम्रो नेपाल छ र यो विविधतालाई पनि हामीले चाहिँ आत्मसात गर्न सकेको हुनुपर्छ। त्यसपछि मात्रै समुदायहरूले राज्यलाई चाहिँ अपनत्वमा लिन सक्छन्। यो राज्य मेरो हो, यहाँ मेरो पनि अस्तित्व छ, मैले पनि अवसर पाउँछु, मेरो पनि भाग्य छ, मेरो पनि भविष्य छ, मलाई पनि स्वास्थ्य छ, मलाई पनि शिक्षा छ, मलाई पनि रोजगारी छ, मलाई पनि मर्दा पर्दाखेरि अभिभावकको अभाव छैन भन्ने एउटा प्रत्याभूति हामीले दिन सक्दा मात्रै मानिसहरू राष्ट्र निर्माणको यो प्रक्रियामा समाहित हुन्छन् र आफ्नो राष्ट्रको गरिमा गाउन थाल्छन् र आफ्नो अस्तित्वको पनि गरिमा गाउन थाल्छन् र मिलेर त्यो भूगोलमा बस्ने प्रक्रिया चाहिँ पैदा गराउँछन्। वस्तुतः यस्तो खालको प्रक्रिया पैदा गराउने विषय नै राष्ट्र निर्माण हुन पुग्दछ। अब सरकारी संयन्त्र बीच पनि संयोजनको आवश्यकता हुन्छ। सरकारका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका मूलभूत अङ्गहरू हुन्छन्, तिनका अनेक विभागहरू हुन्छन्, तिनका कार्य प्रक्रियाहरू हुन्छन्, ती कार्य प्रक्रियामा पनि संयोजन हुनु जरुरी छ। कार्यपालिकाले एउटा कुरा गर्ने, व्यवस्थापिकाले अर्को कुरा गर्ने, अनि ती दुईटैले गरेको कुरालाई न्यायपालिकाले साथ नदिने हो भने त्यहाँ फेरि एउटा अन्यल उत्पन्न हुन्छ। हिजो यो माओवादी द्वन्द्वका बेला राज्यका निकायहरू भन्थे सेना अलग्ग बसिराखेको छ, सशस्त्र अलग्ग बसिराखेको छ, प्रहरीले मात्रै नराम्रोसँग मार खाइराखेको छ, त्यसको घानमा नागरिकहरू परिराखेका छन्। यस्तो किन भयो त भन्दाखेरि राज्यका निकायहरू बीच चाहिँ उचित संयोजन हुन सकेन। दरबार पर बसिराखेको छ, नेताहरू माथि बसिराखेका छन्, घानमा चाहिँ आम जनताहरू, न्यून वैतनिक प्रहरीहरू यसरी पर्ने स्थिति बनिरहेको हुन्छ। वास्तवमा प्रहरीको लागि सशस्त्र, सशस्त्रको लागि नेपाली सेना, कार्यपालिकाको लागि व्यवस्थापिका, व्यवस्थापिकाको लागि कार्यपालिका, यी सबैको लागि न्यायपालिका, यसको समष्टि नै कुनै पनि एउटा राज्य हुन्छ र यो राज्यको ग्यारेन्टीको प्रक्रिया र प्रत्याभूति गर्ने अभियान नै राष्ट्र निर्माण हुन्छ। त्यसकारण यसमा पनि हामीले चाहिँ जोड दिएको हुनुपर्दछ। त्यसपछि मात्रै राष्ट्र निर्माणको प्रक्रियाले गति लिन सक्दछ, सार्थकता हासिल गर्ने सम्भावना प्रबल बनेर जान्छ। त्यस्तै किसिमले सीमित समुदायहरूका आर्थिक स्वार्थहरूलाई चाहिँ राष्ट्र निर्माणको प्रक्रियाले विस्थापन गरिदिनु पर्ने हुन्छ र गर्दछ। जस्तो भाषाको कुरा भयो, सीमित भाषाले मात्रै प्राथमिकता पाउने, लोकसेवा आयोगको कुरा भयो, लोकसेवा आयोगले सीमित समुदायहरूले मात्रै प्राथमिकता पाउने, उनीहरूको मात्रै उत्तीर्णको ग्यारेन्टी हुने, सेनामा यस्तै हुने र अलग किसिमको रेजिमेन्ट बनाएर चाहिँ रेजिमेन्टल कुराहरूलाई प्राथमिकता दिने, त्यसो गर्दा केही रेजिमेन्टहरू छुट्ने, यस्तो कुरा भयो भने राज्यहरूको बीचमा नै, राज्यका संयन्त्रहरूको बीचमा नै एउटा
नै हामीले भन्यौं राज्यलाई बलियो बनाउनको लागि पनि राष्ट्र निर्माणको प्रक्रिया चाहिँ जोडिएको हुनुपर्छ। त्यस्तो हुन सक्यो भने मात्रै त्यो राज्यको अस्तित्व पनि बलियो हुन्छ। त्यसले मात्रै नागरिकहरूको जीवधनको पनि ग्यारेन्टी गर्न सक्छ र राष्ट्रको सिमानालाई पनि ग्यारेन्टी गर्न सक्दछ। त्यस्तै गरी हामीले सिप र साधनहरूमा पनि आधुनिकीकरण ल्याउनु पर्दछ। अहिले हामी लकडाउनमा छौं। अब हामी मध्ये कतिलाई यो जुमको प्रविधिसम्म पनि एकदम असहज हुन्छ। कतिपय ठाउँ अहिले पनि यो प्रविधि पुगिरहेको छैन, प्रविधि मैत्री वातावरण बन्न सकिरहेको छैन। स्वभावतः यो प्रविधि मैत्री वातावरणले समेटेको यो प्रविधिसँग चाहिँ आबद्ध हुन सकेका यो सुविधा पुग्न सकेको ठाउँमा मात्रै जुम सुविधा आजको अवसर मानिसले लिन सक्ने स्थिति हुन्छ। त्यसकारणले सिप र साधनहरूमा पनि हामीले यथोचित समयको सँगसँगै त्यसमा आधुनिकता ल्याउनु पर्ने हुन्छ। त्यसको सर्वसुलभतामा जोड दिनुपर्ने हुन्छ। त्यसको तालिम हामीले उपलब्ध गराउनु पर्ने हुन सक्छ। जस्तो विभिन्न सिप भएका शिल्पी समूहहरू हामीसँग हुन्छन्। ती शिल्पी समूहहरूले पनि समयको गति सँगसँगै आफूमा चाहिँ रूपान्तरण ल्याउनु पर्ने हुन्छ। उनीहरूले कम्प्युटर चलाउन जान्नु पर्दछ, उनीहरूले प्रविधि चलाउन जान्नु पर्ने हुन्छ, यान्त्रिकीकरण गर्नुपर्ने हुन्छ, मेसिन चलाउन जान्नु पर्ने हुन्छ, मेसिनको तालिमहरू दिन सकेको हुनु पर्दछ। होइन भने शिल्पी समुदायमा बसेका जो हाम्रा यो कथित दलित समुदायमा भनिएका समूहहरू छन् उनीहरूको पेसा व्यवसाय नै बिस्तारै विस्थापित हुन पुग्छ र उनीहरू राज्यको एउटा न्यानोपनबाट वञ्चित हुने, बेरोजगार हुने, आफ्नो पुरानो सिप विस्थापित हुने, नयाँ सिप चाहिँ उनीहरूले हासिल नगर्ने, पुरानो र नयाँको बिचमा चाहिँ जोड हुन नपुग्दा उनीहरू अप्रासङ्गिक भएर जाने यस्तो स्थिति बन्ने खतरा हुन्छ। हामी सबैलाई थाहा छ अहिले हाम्रो देश जात जातिको कुरा अघि हामीले गर्यौं। जात जातिको जो हामीले कुरा गर्यौं त्यो गर्दाखेरि हामीले त्यसबाट तथ्याङ्कबाट हामीले हेर्यौं भनेदेखि 13%, 14% जति जनसङ्ख्या हाम्रो अहिले पनि दलित जनसङ्ख्या छ। ती दलित जनसङ्ख्या त्यसै पनि उपेक्षित छन्। त्यस्तो बेलामा उनीहरूलाई हामीले आधुनिक प्रक्रियासँग जोडेनौं, यान्त्रिकीकरणको प्रक्रियासँग जोडेनौं, नयाँ नयाँ प्रविधिका तालिमहरू दिन सकेनौं भने उनीहरू स्वतः विस्थापित भएर जाने हुन्छ। राज्यको 13% जनसङ्ख्या राज्यबाट चाहिँ पृथक रहने खालको त्यस्तो स्थिति हुन पुग्यो भनेदेखि स्वाभाविक रूपमा त्यसले चाहिँ एउटा ठुलो समूह चाहिँ वञ्चितीकरणमा पर्ने र राज्य निर्माणको प्रक्रियाबाट चाहिँ उदासीन हुने यस्तो खालको स्थिति हुन्छ र स्वभावतः त्यो चाहिँ राज्य कमजोर हुन जाने खतराहरू रहन्छ। त्यसकारणले यो कुरालाई पनि हामीले जोड दिनुपर्ने हुन्छ र यति गरिसकेपछि मात्रै त्यो राज्यको अस्तित्व, त्यो राष्ट्रको पहिचान राष्ट्रिय रूपमा चाहिँ माथि उठेर आउँदछ र यो राष्ट्रिय रूपमा माथि उठेर आएको जगलाई टेकेर हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि आफूलाई एउटा आधुनिक सभ्य राज्यको रूपमा, विकसित राज्यको रूपमा, समृद्ध राज्यको रूपमा, न्याय मैत्री, समुदाय मैत्री, प्रविधि मैत्री यस्तो राज्यको रूपमा हामीले हाम्रो राष्ट्रलाई उभ्याउन सक्यौं भने मात्रै अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो प्रतिष्ठा चाहिँ बढेर जान्छ। त्यो भयो भने मात्रै हाम्रो पासपोर्टको पनि मर्यादा बढ्छ। अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलहरूमा हामीले प्रताडित, अपमानित हुनु पर्दैन। जापानको नागरिक भन्ने बित्तिकै, अमेरिकाको नागरिक भन्ने बित्तिकै, ब्रिटेनको नागरिक भन्ने बित्तिकै आज अन्तर्राष्ट्रिय उडान गर्दाखेरि बेग्लै उनीहरूले त्यहाँ रेस्पेक्ट कमान्ड गर्छन्। अफ्रिकाको नागरिक भन्ने बित्तिकै, साउथ एसियाको नागरिक भन्ने बित्तिकै, त्यसमा पनि नेपालको नागरिक भन्ने बित्तिकै त धेरै नै हेप्ने, तुच्छ चाहिँ व्यवहारहरू गर्ने, अमर्यादित व्यवहारहरू गर्ने। किनभने हामी चाहिँ एउटा गरिबीको चाहिँ गिरफ्तमा फसेका, कामदारको रूपमा मात्रै देश विदेशमा चाहिँ विचरण गर्ने, आफ्नै उत्पादन र बजारहरू नभएका यो रूपमा चाहिँ उनीहरूले हामीलाई चाहिँ हेप्ने यस्तो खतरा रहन्छ। कतिपय अन्तर्राष्ट्रिय उडानहरूमा प्रत्यक्ष म यस्तो अनुभव गर्छु। उनीहरूले हामीलाई सोध्छन् तिमीहरूको नेसनल प्रोडक्ट के हो, तिमीहरूको सबभन्दा राम्रो उत्पादन के उत्पादनलाई तिमीहरू चाहिँ प्रायोरिटी दिन्छौ, तिमीहरू कस्तो प्रकारको एउटा औद्योगिक प्रक्रियामा छौ, यस्तो खालको प्रश्नहरू सोद्धाखेरि प्राय म अवाक हुने गर्छु र मलाई लज्जा बोध हुने गर्छ। ढाँटडुट गरेर यताउता भन्यो भने यस्तो उत्पादन त भारतमा हुन्छ, यो चाइनामा हुन्छ,
तिमीहरूको उत्पादनले कसरी मार्केट पाउन सक्दछ र भनेर हेपेको पनि म अनुभूति गर्छु। कति ठाउँमा फ्लाइट डिले भयो अथवा फ्लाइट पोस्टपोन भयो, त्यही उनीहरूकै खर्चमा राख्ने खालको यस्तो स्थिति आयो भने पनि नेपालीहरूलाई सर्वथा हेप्ने, सबभन्दा पछि उभिनको लागि बाध्य बनाउने, अरू नागरिकहरूलाई त्यो अवसर दिइसकेपछि मात्रै हामीलाई दिने, यस्तो खालको गरेको पनि मैले अनुभूति गरेँ। यो किन गरेको भन्दाखेरि मैले के अनुभूत गरेँ भने हामी गरिब भएको हुनाले, हामी कमजोर भएको हुनाले, हामीले प्रविधि मैत्री नभएको हुनाले, हामीले प्रविधिलाई चाहिँ आधुनिकीकरणसँग जोड्न नसकेको हुनाले नै हामीलाई हेपेको भन्ने मलाई अनुभूति हुँदै गयो। त्यसपछि नै अघि जो मेरो भूमिकाको बारेमा, मेरो परिचयको बारेमा जे तपाईँहरूले भन्नुभएको छ, त्यसपछि नै म अलिकति मुखर हुँदै गएको। उनीहरूले सहरीकरणको प्रक्रियालाई, ल एन्ड अर्डरको प्रक्रियालाई, महिलालाई इज्जत गर्ने प्रक्रियालाई, दलितहरूलाई इज्जत गर्ने, कामलाई इज्जत गर्ने प्रक्रियालाई, धार्मिक सहिष्णुताको प्रक्रियालाई जसरी उनीहरूले उच्च प्राथमिकतामा दिएर राखेको पाए, त्यसपछि उनीहरू सभ्य राज्यको रूपमा अगाडि आए। त्यसपछि उनीहरूले आफूलाई चाहिँ एक नम्बरको नागरिक, विश्वको नागरिक रूपमा उनीहरूले माथि ल्याउन सफल भए। उनीहरूले रोजगारी पनि, उनीहरूले यो प्रविधिको सन्दर्भमा, यो मेडिकल उपचारहरूको सन्दर्भमा जुन खालका उपलब्धिहरू उनीहरू हासिल गरेर ती उपलब्धिबाट जसरी सिङ्गो मानव समुदाय चाहिँ लाभान्वित हुने स्थिति निर्माण गर्न थाले, स्वभावतः उनीहरूको प्रतिष्ठा बढ्यो, स्वभावतः उनीहरू हामीभन्दा माथि गए, स्वभावतः हामीहरू पछाडि पर्दै गयौँ। त कसरी हामीले समष्टिमा नै यो कुरालाई माथि ल्याउन सक्ने हो र समष्टिमा मानव समुदायलाई चाहिँ विकासको प्रक्रियामा लैजान सक्ने हो, सभ्यताको प्रक्रियामा लैजान सक्ने हो, त्यो प्रक्रिया नै राष्ट्र निर्माणको मूलभूत पक्ष हो भन्ने कुरालाई हामीले पहिलो चरणमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो राष्ट्र निर्माणको प्रक्रियामा चाहिँ के चुनौतीहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ अथवा राष्ट्र निर्माण प्रक्रियाका चुनौतीहरू के हुन्, ती सन्दर्भमा हामीले अलिकति प्रकाश पार्नुपर्ने देखिन्छ। त्यसरी हेर्दाखेरि मूलतः हामीहरू 5-7 वटा बुँदाहरूमा ती चुनौतीहरूलाई चाहिँ हामी बहस गर्न सक्छौँ। पहिलो नम्बरमा त हामी पहिचान, राष्ट्र निर्माणको सन्दर्भमा देखा परेको पहिचान, त्यसपछि वैधानिकता, त्यसपछि पहुँच, त्यसपछि सहभागिता, त्यसपछि सम्मिलन, त्यसपछि वितरण। राष्ट्र निर्माणको प्रक्रियामा यी चुनौतीहरू अगाडि तेर्सिने देखिन्छ। जस्तै पहिचानको कुरा गर्दाखेरि आइडेन्टिटी क्राइसिस, अहिले चाहिँ जब इस्वी 1990 मा शीत युद्धको अवसानपछि विश्व चाहिँ राजनीतिक रूपमा ध्रुवीकृत विश्व व्यवस्थाबाट सभ्यतागत ध्रुवीकरणको प्रक्रियामा देखा पर्यो। कतिपय ठुल्ठुला विद्वानहरूले शीत युद्ध पछिको विश्व व्यवस्थालाई सभ्यताको लडाईँको रूपमा, वार अफ सिभिलाइजेसनको रूपमा पनि लिए, जहाँ भाषाका कुराहरू आए, धर्मका कुराहरू आए, सभ्यताका कुराहरू आए, समुदायका कुराहरू आए, सामुदायिक स्वार्थका कुराहरू आए, यावत कुराहरू आए र ती कुराहरूलाई पोलिटिक्स अफ आइडेन्टिटी क्राइसिस, सबै समुदायले आफ्नो आइडेन्टिटीलाई चाहिँ जोड दिन थाले। नेपालमा पनि नेपाल र नेपालीत्व भए हुन्छ, हिन्दू धर्म भए हुन्छ, राज संस्था भए हुन्छ, किनभने यिनीहरू नै राष्ट्रिय एकताका प्रतीकहरू हुन्। नेपाली भाषा भए हुन्छ, अरू धर्मको अर्थ छैन, अरू जातिको अर्थ छैन, अरू भाषाको अर्थ छैन भन्ने रूपमा व्याख्या गरियो। एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश भन्ने कुरा तीसँग सम्बन्धित थियो। एउटा राजा भए भइहाल्छ, एउटा भाषा नेपाली भए भइहाल्छ, एउटा धर्म हिन्दू भए भइहाल्छ, एउटै जाति जो उच्च जातिको रूपमा हो त्यो जाति भए भइहाल्छ भन्ने खालको सोचलाई नै नेपाली राष्ट्रियताको एकताको आधार हो भन्ने ठाउँबाट हामी यहाँसम्म आयौँ। तर शीत युद्धको अवसानको सँगसँगै नेपालमा जो राजनीतिक उदार व्यवस्थाहरू प्रादुर्भाव भए, ती व्यवस्थाहरूको प्रादुर्भाव, त्यसले पनि नपुगेपछि माओवादीको द्वन्द्व, त्यसले पनि नपुगेपछि समुदायका र मधेसवादी दलहरूका चाहिँ आन्दोलनपछि सबै समुदायहरूका आफ्नै आकांक्षाहरू छन्, आफ्नै चाहनाहरू छन्, लिङ्गीय दृष्टिकोणको पनि आफ्नै एप्रोच छ। महिलाहरूले पनि हामीहरू उत्पीडित भएका छौँ, नागरिकताको प्रश्न आयो,
आमाको नाममा नागरिकता दिने यी कुराहरू आए, आमाको नाममा जातीय पहिचान दिने यी कुराहरू आए। यी सबै कुरा आइसकेपछि पहिचानको प्रश्न नेपाली राष्ट्र निर्माणका सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रश्न बनेर खडा भयो। के हो त पहिचान भन्ने कुरा आयो। यो जातीय कुरा हो कि, समुदायको कुरा हो कि, यो क्षेत्रीय कुराहरू हो कि, जस्तो लिम्बुवानको कुरा आयो, खम्बुवानको कुरा आयो, स्वायत्त मधेसको कुरा आयो, मगरातको कुरा आयो, तमुवानको कुरा आयो, खसानको कुरा आयो। के हुन् त यी कुराहरू? यी जातीय कुराहरू हुन् कि पहिचानका कुराहरू हुन् कि? यी चिजलाई कसरी चाहिँ सम्बोधन गर्ने त? यो नै मूलत आइडेन्टिटी क्राइसिसको कुरा हो। यो कुरालाई चाहिँ सम्बोधन नगरिकन मानिसहरू चाहिँ सन्तुष्ट हुने जस्तो देखिएको छैन। हामीले 2072 सालको संविधानका माध्यमबाट अहिलेको राजनीतिक प्रणालीलाई चाहिँ अभ्यासमा ल्याउने प्रयास गर्यौं। निकै नै खर्चिलो यो संविधान निर्माणको प्रक्रिया पनि थियो। यो त्यसपछि चाहिँ समुदायहरू बीचमा सन्तुष्टि हुन्छ होला, मधेसका समुदायहरूले सन्तुष्टिको सास फेर्छन् होला, महिलाहरूलाई आनन्द अनुभूति हुन्छ होला, दुर्गम अपाङ्गता भएकाहरू, तेस्रो यौनिकता भएकाहरू, ती सबैले चाहिँ यसबाट सन्तुष्टिको सास फेर्छन् होला भनेको, तर असन्तुष्टि बरकरार नै रह्यो। अहिले मात्रै हाम्रो लिम्पियाधुरा प्रकरणलाई लिएर नेपालको संविधानको अनुसूची 3 मा परेको जो निशाना छाप छ, त्यो निशाना छाप बदल्ने सम्बन्धमा हाउसमा संविधान संशोधनको प्रक्रिया गइरहेको छ। त्यसमा आम सहमतिबाट यो संशोधनको प्रक्रिया अघि जान्छ कि भन्ने नेपालीहरूको बुझाइ थियो। तर त्यसमा मधेसवादी दलहरूले पृथक धारणा राख्दै समुदायगत रूपमा जब असन्तुष्टि छ भने कसरी राष्ट्रिय सहमति हुन सक्छ, त्यस्तो हुन सक्दैन भनिएको भनेर 24 घण्टाभित्रको रिपोर्टिङ छ। अब संविधान संशोधनको प्रक्रिया निकै चाँडो हुन गइरहेको छ। अब हामीले हेरौँ त्यहाँ के हुन्छ के हुँदैन। पहिचानको प्रश्नले यस्तो भएको भन्ने चाहिँ त्यसबाट प्रष्टै देखिन्छ। वैधानिकताको लेजिटिमेसी क्राइसिस, वैधानिकता जसलाई भनिन्छ, त्यो बारेमा मैले अघि पनि भने, माओवादीहरूले द्वन्द्व गरे, मधेसवादीहरूले आन्दोलन गरे, त उनीहरूलाई त्यो बेला चाहिँ प्रतिबन्धित अवस्थामा राखिएको, अहिले पनि विप्लवहरूलाई प्रतिबन्धित अवस्थामा नै राखिएको छ। यस्ता राजनीतिक शक्तिहरूलाई चाहिँ शासन प्रशासनको प्रक्रियामा ल्याउनु पर्यो भनेदेखि त्यसको वैधानिकता चाहिन्छ। त्यसको वैधानिकता के त? कुनै एउटा घोषणाबाट गर्ने कि, निर्वाचनको माध्यमबाट गर्ने कि, अदालतको प्रक्रियाबाट गर्ने कि, कसरी गर्ने? त्यसकारण जनअनुमोदित भएन भने त्यसले वैधानिकता पाउन सक्दैन। त्यसकारण वैधानिकताको प्रश्न पनि राष्ट्र निर्माणको सन्दर्भमा ठुलो चुनौती देखिन्छ। त्यसपछि एक्सेस क्राइसिस, पहुँच। अहिले पनि राज्यका माथिल्ला निकायहरूमा कतिपय जनसमुदायहरूले हाम्रो पहुँच नभएको भनेर गुनासो गरि नै रहेका छन्। भाषिक दृष्टिकोणले पनि हाम्रो पहुँच छैन। लोकसेवामा हामी नेपाली राम्रोसँग बुझ्दैनौँ, लेख्न जान्दैनौँ, त्यसकारण हामीलाई प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। हाम्रो भाषिक पहुँच छैन। धार्मिक दृष्टिकोणले पनि हाम्रो पहुँच हुँदैन। मन्दिरमा हामीलाई प्रवेश गर्न दिइँदैन, हामीलाई दलित भनिन्छ। धार्मिक दृष्टिकोणले पनि हाम्रो पहुँच भएन, भाषिक दृष्टिकोणले पनि हाम्रो पहुँच भएन। अब अहिले संस्कृतको कुरा आइराखेको छ। मानिसहरू नेपाली भाषै बुझ्दैनौँ, हामी संस्कृत कसरी बुझ्छौँ? संस्कृतमा हाम्रो पहुँचै हुँदैन। संस्कृतका माध्यमबाट हामी प्रतिस्पर्धै गर्न सक्दैनौँ। यो के हो भन्ने रूपमा चाहिँ असन्तुष्टि देखाइरहेका छन्। त्यसो भएको हुनाले भाषिक पहुँच पनि ठुलो एउटा सङ्कटको रूपमा रहिरहेको हुन्छ र त्यसले पनि राष्ट्र निर्माणमा चुनौती दिइरहेको हुन्छ। ती असन्तुष्टिपछि जनसमुदायहरू हामीलाई चाहिँ प्रताडित गरेर राखियो, हामीलाई अवसर दिइएन, हामीलाई चाहिँ अगाडि बढ्न दिएन भन्ने जब असन्तुष्टि मनमा लिएर बसिरहन्छन् भने त्यो राष्ट्र निर्माणको प्रक्रियामा ठुलो चुनौती हुन्छ। त्यो राष्ट्रियतालाई त्यसले कमजोर बनाइरहेको हुन्छ र हामी बाह्य हस्तक्षेपलाई पनि सामना गर्न सक्ने अवस्थामा हुँदैनौँ। लिम्पियाधुरा प्रकरणको बारेमा मैले अघि पनि भने, सुस्ताको कुरा यही छ, अन्य क्षेत्रको कुरा पनि यही छ। अहिले पनि 71 ठाउँमा चाहिँ हाम्रो थिचोमिचो हस्तक्षेप छ विदेशीहरूबाट। कसरी हेप्छन् त? तपाईँहरूले सुन्नु भएको छ, भारतीय मिडियाहरूले नेपालीहरूलाई के मात्रै भनेनन्? गरिब, खाङ्ने, माग्ने, सानो एउटा कुल्ली कवाडी काम गर्न पनि रुँदै यहाँ आउने, अहिले ठुलो फुर्ती लाउने, चीनसँग मिलेर हामीलाई धम्क्याउने नेपाल जस्तो फुच्चे देशले पनि आज हामीलाई हेप्यो भन्न हेर कसरी भन्न थालेको त? कसरी भन्न सकेको? भारतभन्दा हामी हरेक दृष्टिकोणले एउटा सिनियरिटीको राष्ट्र हौँ। भारतको स्वाधीनतामा नेपालीहरूको रगत पसिना छ। आज भारतको सिमाना सुरक्षामा गोर्खाहरू अग्र पङ्क्तिमा छन्। हाम्रो रगत पसिनाबाट भारतको सार्वभौमिकता र बाह्य हस्तक्षेप
संरक्षित हुन पुगेको छ, तर उनीहरूले नै हामीलाई हेपिरहेका छन्, थिचोमिचो गरिरहेका छन्। हाम्रा दिदीबहिनीहरूलाई प्रताडित गर्छन्, भाइ छोराहरू सानो काम गरेर विदेशबाट आउँदाखेरि सिमानामा लुट्छन्, पिट्छन्, कुट्छन्। हामी कमजोर भएर नै यस्तो भएको, हाम्रो राष्ट्रियता कमजोर भएर नै यस्तो भएको। हाम्रो राष्ट्र निर्माणको प्रक्रियामा समष्टिगत नेपाली जनसमुदायहरूलाई समाहित गर्न नसकेको फलस्वरूप, इतिहासले छोडेका ती खाटाहरूको फलस्वरूप, इतिहासको त्यो विरासतले गर्दा आज हामीले सङ्कट भोग्नु परिरहेको त्यो भएको हुनाले हामीले यी सब कुराहरूलाई चुनौतीको रूपमा चाहिँ बिहोर्नु परिरहेको हुन्छ। त्यसकारण राष्ट्र निर्माणलाई चाहिँ बलियो बनाउन र सुनिश्चित बनाउनको लागि ती चुनौतीहरूलाई हामीले व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। यही कुरा प्रतिनिधित्वको हकमा पनि छ। प्रतिनिधित्व चाहिँ एकल जातीय भयो, एकल क्षेत्रको भयो, एकल धर्मको भयो भन्ने लामो कुरा। धार्मिक समुदायहरूको त्यहाँ प्रतिनिधित्व हुन सकेन। तेस्रो यौनिक भएका चाहिँ नागरिकहरू छन्, पहिचान नभएका नागरिकहरू छन्। किनभने गडबड गर्छ पुरुषले, गर्भधारण गर्नुपर्छ महिलाले, पैदा भएको बच्चाको नागरिकताको लागि बाबुको चाहिँ नागरिकता चाहिन्छ, आमाको नागरिकताबाट बच्चाले नागरिकता पाउँदैन। कत्रो सङ्कट हुन्छ। एउटा जनसङ्ख्या त्यहाँ अलपत्र पर्छ, उनीहरूले आफ्नो पहिचान लिन सक्दैनन् भन्ने कुरा छ। आमाले सन्तान पैदा गर्ने अनि आफूले पैदा गरेको बच्चाको पहिचान आमाको नामबाट नहुने भएपछि विचारणीय कुरा हुन्छ। अब महिला आमा भन्ने बित्तिकै महिलाको कुरा आयो। जनसङ्ख्याको हिसाबले 51% महिलाको जनसङ्ख्या हुन्छ। उनीहरूको मनलाई चाहिँ हामीले कुँड्याएर, उनीहरूको चित्तलाई चाहिँ हामीले चाहिँ सङ्कुचित बनाएर कसरी राष्ट्रियताको निर्माण हुन सक्छ, कसरी राष्ट्रको निर्माण हुन सक्छ? सहभागिताको कुरा पनि त्यही हो। भाषिक सहभागिता, अल्पसङ्ख्यक सहभागिता, दलित सहभागिता, महिला सहभागिता, यी सबै चाहिँ हरूको सहभागिता नभइकन राष्ट्रियता बलियो हुन सक्दैन। त्यसकारण सहभागिता पार्टिसिपेटरी क्राइसिस भनेर राखिएको हो। सबैले सहभागिता पाउनुपर्छ। त्यहाँ पहुँच मात्रै भएर हुँदैन, त्यहाँ सहभागिताको पनि ग्यारेन्टी भएको हुनुपर्दछ। यो वा त्यो बहानाबाट सहभागिता असन्तुलित हुने यो विधि भयो भनेदेखि राष्ट्रियताले जहिले पनि चुनौती बेहोर्नु परिरहेको हुन्छ। त्यसपछि सम्मिलनको इन्टिग्रेसन क्राइसिस। अब अहिले नेपालमा हामीहरूको के भन्छौँ भनिरहेका छन् विज्ञहरूले भने 3-4 किसिमको राष्ट्रियताले हाम्रो देश बनेको छ। जस्तो खस राष्ट्रियतालाई एउटा राष्ट्रियता मानौँ भने, थारू मधेसी राष्ट्रियतालाई अर्को राष्ट्रियता मानौँ भनेदेखि, यो जनजातिहरूको मङ्गोल किराँतहरूको राष्ट्रियतालाई अर्को राष्ट्रियता मानौँ भनेदेखि, यी सबै राष्ट्रियताहरूको समष्टि नेपाली राष्ट्रियतामा प्रतिध्वनित हुन्छ, प्रतिबिम्बन हुन्छ भनेर भनिन्छ। तर हामीहरू यो पृथक राष्ट्रियता भनेको चाहिँ राष्ट्रियताको लागि चुनौती हो। यसले नेपालको राष्ट्रियतालाई कमजोर पार्दछ। त्यसकारण बेग्ला बेग्लै राष्ट्रियताको ग्यारेन्टी हुन सक्दैन। यो राष्ट्र विभाजन गर्ने कुरा हो, राष्ट्रद्रोही कुरा हो। यस्तो खालको डिबेट पनि हाम्रो बिचमा छ। यो प्रश्न के हो त? मैले देख्दा यो कुरालाई निर्क्युल नगरिकन सम्मिलनको प्रक्रिया, जो इन्टिग्रेसनको क्राइसिस छ, जात जाति बिचमा चाहिँ सम्मिलन, भाषा भाषिकाहरूको बिचमा चाहिँ सम्मिलन, एक भाषाले अर्को भाषालाई रेस्पेक्ट नगर्ने हो भने, एक जातिले अर्को जातिलाई रेस्पेक्ट नगर्ने हो भने, दुर्गमले सुगमलाई आदर नगर्ने हो भनेदेखि, एक क्षेत्रले अर्को क्षेत्रलाई चाहिँ आदर नगर्ने हो भनेदेखि सम्मिलनको प्रक्रियामा ठुलो भाँजो आउँछ। र सम्मिलनको प्रक्रियामा भाँजो आयो भनेदेखि राष्ट्रिय एकताको निर्माणमा ठुलो चुनौती हुन्छ। त्यसो भएको हुनाले सम्मिलन पनि राष्ट्र निर्माणमा ठुलो एउटा चुनौतीको रूपमा रहेको हुन्छ। र अन्तिममा चाहिँ वितरणको डिस्ट्रिब्युसन क्राइसिस भन्ने कुरा छ। राज्यका जति पनि साधन स्रोत र उपभोग्य सामग्रीहरू हुन्छन्, औषधोपचारको व्यवस्था हुन्छ, त्यसको वितरण चाहिँ समुचित र वैज्ञानिक भएन, भेदभावपूर्ण भयो भनेदेखि त्यो राष्ट्रियताले ठुलो चुनौती बिहोर्नुपर्छ। अहिले हामी कोरोनाको सङ्घारमा छौँ। कहीँ औषधि छैन भन्ने छ, कहीँ भेन्टिलेटर छैन भन्ने छ, कहीँ डाक्टर छैन भन्ने छ। ठुल्ठुला निजी क्षेत्रका अस्पतालहरू छन्, बिरामीलाई त्यहाँ प्रवेश दिन चाहिँ निषेध गरिएको छ। बिरामीहरू ठाउँ ठाउँमा बाटै मरिरहेको स्थिति छ। तपाईँहरूले अस्ति सुन्नुभयो, दुर्गम एक ठाउँबाट एकजना सुत्केरी महिलालाई सेनाको हेलिकप्टरबाट नर्भिक अस्पतालसम्म त ल्याइयो, तर भेन्टिलेटर खोज्दा खोज्दै उनको ज्यान गयो। आज सिर्जनाका मुहानहरूले सिर्जनाको क्रममा यसरी चाहिँ देह त्याग गरिरहनु परेको छ। वितरणको समुचित चाहिँ व्यवस्थापन हुन सकेन भने उत्पन्न हुने विभेद भनेको चाहिँ यो हो। किनभने हाम्रा सबै सुविधाहरू, हाम्रा सबै अवसरहरू, पढे लेखेका मानिसहरू, डाक्टरहरू सुगम ठाउँमा हुन्छन्। आज एउटा डाक्टरी पढ्नु पर्यो भनेदेखि 80 लाख खर्च लाग्ने रहेछ।
यो हिसाबले जसको सम्पत्ति 1 लाख पनि छैन, जसको सम्पत्ति 50 लाख पनि छैन, त्योभन्दा कम पनि छैन भनेदेखि त्यो परिवारमा डाक्टर जीवनभर कहिले नहुने रहेछ। यही कुरा इन्जिनियरको भयो, राम्रा राम्रा विद्यालयहरू छन्, बुढा नीलकण्ठ भयो, रातो बङ्गला भयो। यहाँ तल्लो वर्गका मानिसहरू त के, मध्यम वर्गका मानिसहरूले पनि अवसर पाउने सम्भावना हुँदैन। शिक्षामा उचित वितरण हुन नसक्दा, स्रोत साधनहरूमा उचित वितरण हुन नसक्दा यो खालको असमान स्थिति उत्पन्न हुन्छ, जसले राष्ट्र निर्माणको प्रक्रियालाई ठुलो व्यवधान दिने हुन्छ। त्यो भएको हुनाले वितरणलाई पनि हामीले समुचित बनाउनु पर्ने हुन्छ। विभेद छ भने त्यो भेदलाई न्यूनीकरण गरेर सामाजिक न्यायको विधि अवलम्बन गरेर हुन्छ कि समताको नीति अवलम्बन गरेर हुन्छ कि विशेष व्यवस्था गरेर हुन्छ कि कसो गरेर हुन्छ, मानिसहरूलाई न्यूनतम रूपमा साधन स्रोतसँग जोड्ने। त्यो भयो भने मात्रै आम नागरिकले राज्यको ग्यारेन्टीको प्रत्याभूति अनुभूत गर्न सक्दछन्। त्यस्तो बेलामा मात्रै राष्ट्र निर्माणको क्रममा उत्पन्न भएका चुनौतीहरूसँग सामना गर्न सकिनेछ र राष्ट्र निर्माणको प्रक्रियालाई गति दिन सकिनेछ। एउटा सबल र सक्षम राष्ट्र चाहिँ निर्माण गर्न सकिनेछ। यी मूलभूत विशेषता र चुनौतीहरूको निष्कर्षमा हामी के भन्न सक्छौँ भनेदेखि उपरोक्त चुनौतीहरू झेल्दै ठेल्दै राज्यलाई सबल, सहभागी र अपनत्वपूर्ण बनाउने प्रक्रिया नै वास्तवमा नेसन बिल्डिङ हो। नेसन बिल्डिङको सन्दर्भमा मैले भन्नुपर्ने कुरा यो हो। र अब म प्रकरण 2 मा आउँछु। यो नेसन बिल्डिङको लागि युवा वर्गहरूले कसरी भूमिका खेल्ने, कस्तो भूमिका खेल्ने, अब प्रकरण 2 मा आउँछु। र त्यो क्रममा सबभन्दा पहिला म के प्रश्न उठाउँछु भनेदेखि युवाहरू को हुन्। त्यो सन्दर्भमा संयुक्त राष्ट्र संघले 15 देखि 24 वर्ष उमेर समूहको जनसङ्ख्यालाई युवा भन्ने गरेको छ। ILO, युनिसेफ र नेपालद्वारा जारी 2066 सालमा जारी राष्ट्रिय युवा नीतिमा पनि लगभग यही उमेर समूहलाई युवा उमेर समूह मानेको यस्तो देखिन्छ। जेसीले चाहिँ 18 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्यालाई युवा भन्ने गरेको त्यस्तो देखिन्छ। त्यसकारण यो उमेर समूह युवा भइसकेपछि हामी सहजै के अनुमान गर्न सक्छौँ भनेदेखि राष्ट्र निर्माणमा यो युवा समूहको के भूमिका हुन्छ। किनभने यो युवा समूह नै यस्तो हो जो आर्थिक रूपले सबैभन्दा सक्षम हुन्छ। उत्पादनमा चाहिँ ऊ आफ्नो श्रम र पाखुरा प्रयोग गर्न सक्छ। श्रम र पाखुरा बजाउन सक्दा, उत्पादनमा जोडिन सक्दाखेरि मात्रै उसले चाहिँ के भनेदेखि राष्ट्र निर्माणमा चाहिँ योगदान गर्न सक्दछ। यो भयो भने मात्रै यो उमेर समूहको समुचित प्रयोग गर्न सक्दाखेरि मात्रै कुनै पनि राष्ट्र निर्माण चाहिँ सम्भव र सुगम हुन सक्दछ। यति कुराबाट हामी सहजै के निष्कर्ष निकाल्न सक्छौँ भने युवा समूहको राष्ट्र निर्माणमा के योगदान हुन सक्छ। अब युवा समूहको राष्ट्र निर्माणको योगदानको कुरा यो छ र यो उमेर समूहको जनसङ्ख्या युवा समूह भने त्यसको स्थिति के छ त हाम्रो देशमा। अब स्थितिबाट हेर्नु हामीहरू अलिकति त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भने हाम्रो जो जनसाङ्ख्यिक बनोट छ त्यो जनसाङ्ख्यिक बनोटको आधारमा चाहिँ हाम्रो जनसङ्ख्या युवा उमेर समूहको जनसङ्ख्याको बाहुल्यता रहेको यस्तो देखिन्छ। किनभने 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या हाम्रो जनसङ्ख्या मध्ये 57% छ। यो भनेको 50% भन्दा पनि माथि भयो। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने श्रमशील र जनशक्ति का दृष्टिकोणले हाम्रो जो जनसङ्ख्या छ त्यो जनसङ्ख्या चाहिँ पर्याप्त छ। 57% जनसङ्ख्या भनेको त्यही हो। किनभने यो आर्थिक रूपले पनि सक्रिय उमेर समूह भन्ने कुरा अघि पनि मैले भने। फलस्वरूप आर्थिक विकासका लागि यस्तो जनसङ्ख्यिक बनोट हुनु चाहिँ निकै नै राम्रो मानिन्छ। र जनसङ्ख्या शास्त्रीहरू के भन्छन् भने जनसाङ्ख्यिक दृष्टिकोणले हाम्रो चाहिँ जनसाङ्ख्यिक लाभांश पपुलेसन डिभिडेन्ड्स भन्छन् यसलाई, पपुलेसन डिभिडेन्ड्सको स्थिति छ। हाम्रो जनसाङ्ख्यिक बनोट चाहिँ हाम्रो त्यस्तो खालको छ। त स्थिति जनसाङ्ख्यिक क्षमताको दृष्टिकोणले हाम्रो स्थिति चाहिँ यस्तो छ। त्यसो भने अवस्था के छ त हाम्रो? युथ भनेका राष्ट्र निर्माणमा नभई नहुने उमेर समूह हुन्।
सँगसँगै जनसाङ्ख्यिक दृष्टिकोणले हामीसँग त्यस्तो जनसाङ्ख्यिक लाभांश पनि छ, तर अवस्था चाहिँ के छ त हामीले त्यसतिर पनि अलिकति हेरौँ। त्यसरी हेर्दाखेरि 5 लाख रोजगार, 5 लाख युवाहरू नेपालको श्रम बजारमा हरेक वर्ष उपस्थित हुने यस्तो देखिन्छ। दुर्भाग्यको कुरा यी मध्ये 2.5% नागरिकहरूले मात्रै, युवाहरूले मात्रै रोजगारी पाउने अवस्था यस्तो देखिन्छ। फलस्वरूप प्रतिदिन 1500 देखि 1600 युवाहरू काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगारीको लागि विदेश उड्छन्। मैले अहिले मात्रै 15औं योजनालाई पल्टाएर हेरेको थिएँ। 15औं योजना पल्टाएर हेर्दाखेरि सरकारले यो संख्या 1000 मात्रै बताएको रहेछ। 1000 नै भए पनि 1000 युवाहरू रोजगारीको लागि विश्व बजारमा जान्छन्। अघि पनि भनियो, किनभने 2.5 भन्दा बढीले यहाँ रोजगारी पाउँदैनन्। यो पनि भनियो, रोजगारीको बजारमा प्रति वर्ष 5 लाख युवाहरू प्रवेश गर्छन्। 2.5 ले मात्रै रोजगारी पाउने बित्तिकै त हाम्रो 97% जतिले त रोजगारीको लागि बाहिरको बजार जानै पर्ने भयो। यस्तो बेलामा प्रतिदिन 1000 रोजगारीको लागि बाहिर गए पनि 30,000 युवाहरू त प्रतिदिन यहाँबाट बाहिर जाने हामीले यो सहजै आकलन गर्न सक्छौँ। खुला सिमाना भएको हुनाले खुला सिमानाबाट कति नेपालीहरू बाहिर जान्छन् भन्ने कुरा कोरोनाको सन्दर्भमा हुलका हुल नेपालीहरू भारतको खुला सिमानाबाट स्वदेश फर्केको जो भिड हामीले देखिरहेका छौँ, त्यसबाट रोजगारीका लागि कति युवाहरू देश बाहिर जान्छन् होला हामी त्यो खुलस्त देख्न सक्छौँ। किनभने खुला सिमानालाई प्रयोग गरेर भारतीय विमानस्थलबाट पनि नेपाली युवाहरू बाहिर जाने, अनेक किसिमले प्रताडित हुने, दुःख पाउने, बाटैमा लुटिने, पिटिने, कति त बाटैमा मर्नेसम्मका कुराहरू हामीले सुनि नै आएका छौँ। र अन्तर्राष्ट्रिय एयरपोर्टबाट मात्रै प्रतिदिन 5 देखि 7 जना युवाहरू चाहिँ कफिनमा बाँधिएर लासको रूपमा नेपाल फर्केर आउने हामीले देखि नै रहेका छौँ। अब यसको निष्कर्ष हामी के निकाल्न सक्छौँ त भन्दा हामीसँग युवाको कमी छैन। हामीसँग अब हाम्रो पानी, खानी, जमिनको अवस्था हामीलाई थाहै छ। त्यो पनि हामीसँग अभाव केही पनि छैन। जङ्गल मङ्गल केही कुरा पनि हामीसँग अभाव छैन। तर रोजगारी सञ्चालन गर्ने राज्यको जो नीति छ, त्यसले गर्दा विगत समयमा हाम्रा प्रशस्त कल कारखानाहरू बन्द भए। कति ठाउँमा मैले बोलेर पनि आएको छु, गएको 30 वर्षमा हामीले 182 राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता गर्यौँ भनेदेखि त्यही समयमा 3000 उद्योगहरू हामीले गुमाउनु पर्यो। हाम्रो कार्पेट र गार्मेन्ट मात्रै 5 लाखको रोजगारी थियो। हाम्रो बाँसबारी छाला जुत्ता कारखाना थियो, हाम्रो ट्रली थियो, हाम्रा सबै क्षेत्रमा औद्योगिक चाहिँ क्षेत्रहरू थिए। एटौडा सिमेन्ट थियो, हिमाल सिमेन्ट थियो, एटौडा कपडा थियो, बाँसबारी यो भ्रिकुटी कागज कारखाना थियो, रबर खाली रबर उद्योग थियो। यो सबै भन्नु पर्दाखेरि त मलाई एकदमै आँखाबाट आँसु आउला जस्तो हुन्छ। हाम्रा यस्ता औद्योगिक संरचनाहरू लोकतन्त्रको नाममा साथीहरूले समाप्त बनाए। लोकतन्त्र भनेको दल खोल्न पाउने अभिव्यक्तिको स्वतन्त्रता मात्रै हुन सक्दैन थियो, सँगसँगै आर्थिक र राजनीतिक सांस्कृतिक स्वतन्त्रताको ग्यारेन्टी पनि लोकतन्त्र हुन्थ्यो। दुर्भाग्य यो देशलाई जसरी बेइमान र फटाहरूले आफ्नो हातमा लिएर आज यो अवस्थामा पुर्याइदिए। हाम्रा युवाहरूले एउटा रोजगारीको लागि विश्वको बजारमा पहुँचारिनु पर्यो। आज कङ्गो र बुरुन्डीमा गएर नेपाली चेलीहरूले नाच्नुपर्छ। आज अफगानिस्तानमा गएर नेपाली युवाहरू मर्नुपर्छ। आज इराकमा नेपाली युवाहरू मरुभूमिमा बन्दुकबाट चाहिँ आततायीहरूले मार्छन्। हामीले ठुलो ठुलो हेर्नुपर्छ। त्यसको प्रतिक्रियामा काठमाडौँका बजारहरू बरु लुटिन्छन्। त्यो लुटाइबाट आफ्नै साधन स्रोत समाप्त हुन्छ भन्ने कुरा यही देशको युवाले, यही देशको नेतृत्वले, यही देशको राजनीतिले बुझ्दैन भने तिनीहरूलाई पनि सम्झाउन धेरै बाँकी छ। त्यही सम्झाउने बाँकीको दायित्वलाई लिएर म यो अभियानमा हिँडेको छु। महिलाई पद नपाएको कुण्ठा भनिदिन्छन्, बोल्न पनि धेरै गाह्रो हुन्छ, असजिलो छ। त्यसकारण अब म निष्कर्षतिर आउँदै के भन्छु भने राष्ट्र निर्माणको प्रक्रिया भनेको सबै समुदाय, जाति, भाषी, धर्मी, लिङ्गी र समुदायहरूलाई राज्यका प्रक्रियाहरूसँग जोडेर अवसर र सुविधा, जीवधनको ग्यारेन्टीको सुनिश्चितता दिने एउटा महान प्रक्रिया नै नेसन बिल्डिङ राष्ट्र निर्माणको प्रक्रिया हो। र त्यो राष्ट्र निर्माणको प्रक्रियामा सबैभन्दा बढी नेतृत्वको नै भूमिका अहम हुन्छ। त्यो नेतृत्वपछि नेतृत्वको सपनालाई साकार बनाउन सबैभन्दा बढी कुनै उमेर समूहको, कुनै जनसङ्ख्याको निर्णायक योगदान र भूमिका हुन्छ भने त्यो युवा वर्गको भूमिका नै हो।
त्यसकारण युवा वर्गको भूमिका राष्ट्र निर्माणमा अहम र माथिल्लो तहको हुन्छ। उनीहरूको समुचित प्रयोगबाट, उनीहरूको श्रम शक्तिको समुचित प्रयोगबाट मात्रै कुनै पनि राष्ट्रको निर्माण हुन सक्छ र त्यो राष्ट्रको अस्तित्वलाई चिरस्थायी बनाउन सकिन्छ र पूर्वजहरूले छोडेको जो विरासत छ त्यो विरासतलाई भोलिको पिँढीमा हस्तान्तरण गर्न सक्षम भइन्छ र मान्छेको सबैभन्दा ठुलो गरिमा नै पूर्वजले दिएको विरासत, पूर्वजले दिएको नासो भोलिको पिँढीलाई हस्तान्तरण गर्ने नगर्ने भन्नेमा हुन्छ भन्ने ठुल्ठुला मान्छेहरूको, ठुल्ठुला विद्वानहरूको पनि भनाइ छ। त्यसो भएको हुनाले यो गर्ने भूमिकाको लागि युवा वर्गको भूमिका अहम रहन्छ। फलस्वरूप हामीले के गर्नु पर्यो त युवाहरूलाई भने कुलत, निराशा, कुण्ठा, पलायन इत्यादिबाट उनीहरूलाई बचाएर सामाजिक र पारिवारिक वातावरण दिँदै राष्ट्रका यी कर्णधारहरूलाई राष्ट्र निर्माणको यो महान प्रक्रियामा हामीले जोड्न सक्नु पर्यो। त्यो भयो भने मात्रै युवाहरूको भूमिका सार्थक हुन्छ र राष्ट्र निर्माणको प्रक्रिया पनि परिणामदायी हुन्छ। दुर्भाग्य जसरी आज हाम्रा युवाहरू पलायनको बाटोमा, कुण्ठाको बाटोमा, मलाई कस्तो पीडा हुन्छ भने यही कोरोनाको क्रममा पनि या त सुत्केरीको चाहिँ मृत्यु भइराखेको छ, होइन भने युवा समूहहरूले नै आत्महत्या गरिरहेका छन्। मलाई अचम्म लाग्छ। हिजो मात्रै कता चितवनतिर कता हो एकजना युवा समूह चाहिँ रिफ्रेस गर्ने भनेर होटलमा छिरेको, होटलको कोठामै मृत अवस्थामा फेला परिन् एकजना युवती। तेर्थमको एकजना चाहिँ नर्स रहेछन् बिचरा, 22 वर्षकी बहिनी। त्यस्तै किसिमको एफआइआरको कारणले उनले पनि आत्महत्या गरेको भनेर मैले सोसियल मिडियामा पढेँ। किन युवाहरूले आफ्नो जीवनको महत्त्वलाई बुझिरहेका छैनन्? पहिलो कुरा उनीहरूले आफ्नो जीवनको महत्त्वलाई बुझ्नुपर्छ। आमाले ठुलो मेहनत गरेर आफ्नो भविष्य, आफ्नो उत्तराधिकारी सम्झेर आमा बाबुले सन्तानको जो गरेको हुन्छ, पालन पोषण भरण गरेको हुन्छ, दुःख जिलो गरेर पढाएको लेखाएको हुन्छ। तर उनीहरूले आत्महत्याको बाटोमा लिने, प्रेमको नाममा भेरीमा बग्ने चाहिँ एउटा अपरिपक्व कमजोरीको एउटा पृष्ठभूमि निर्माण गर्ने हो भने आमा बाबुलाई पनि ठुलो चोट पुग्छ, त्यसले राष्ट्रलाई पनि त्यसले ठुलो क्षति हुन्छ र एक युवाले अर्को युवालाई गलत एउटा मेसेज दिएको भन्ने अर्थ त्यहाँ पुग्न जान्छ। त्यसो भएको हुनाले युवाहरूलाई हामीले चाहिँ जिम्मेवार बनाउनु पर्नेछ, सद्व्यवहार सिकाउनु पर्नेछ। मलाई एकदमै निराशा हुन्छ युवाहरूको बारेमा यो भन्नुपर्दा। उनीहरूले अनुशासनको दायरालाई प्राय उल्लङ्घन गरेको यस्तो देखिन्छ। कहाँ धुम्रपान गर्ने, कहाँ मद्यपान गर्ने, कसरी संयमित बोली बोल्ने, कसरी संयमित मोटर बाइकहरू चलाउने, कसरी गुरुको श्रद्धा रेस्पेक्ट गर्ने, आमा बाबुको भावनालाई कसरी चाहिँ बरकरार राख्ने, योतिर युवाहरू चाहिँ संयमित हुनुपर्नेमा आज युवाहरूमा पनि भ्रष्टीकरणको उपभोक्तावादी एउटा प्रवृत्ति बढेर गएको देखिन्छ। विद्यार्थी युनियन भनेका चाहिँ नेतृत्व निर्माण गर्ने लेबोरेटरीहरू थिए। हामीले खुन पसिना गरेर ती विद्यार्थी युनियनहरू निर्माण गरेका थियौँ। तर ती विद्यार्थी युनियनमा काम गर्ने नेताहरू पनि आज अवसरवादी र भ्रष्टीकरणको प्रक्रियामा गएका छन्। फलस्वरूप विद्यार्थी युनियनको निर्वाचन नै 20 वर्षदेखि भइरहेको छैन। विद्यार्थी युनियन भ्रष्टाचारका अखडाहरू भइराखेका छन्। यो सब भन्नुपर्दा चाहिँ मलाई एउटा गुरुको रूपमा पनि धेरै पीडा हुन्छ र मैले आफै रगत पसिना गरिकन निर्माण गरेका ती युनियनहरू भ्रष्टीकरणतर्फ गएको भन्नुपर्दा अर्को पीडा मलाई हुन्छ। दुर्भाग्य आज हाम्रा युवाहरूको पलायनले गर्दाखेरि दिलमा बसेकी हजुरआमा कहिले नाति आउला, त्यसपछि फलेको सुन्तोला भोगटेको फल टिपेर खुवाउला भनेर पर्खे बिचारा ती बुढी आमाको ती इहलीला बितेर गयो। तर त्यो नाति फर्केर आउनुभन्दा कोफिनमा बाँधेर आयो भन्ने खबर बाँचेका अरूहरूले सुने। यसरी आज हाम्रा युवाहरू आहतको अनुभूतिमा छन्, पीडाको अनुभूतिमा छन्। अन्तिमतिर म अब अहिले आउँछु। कोरोनाले के देखाइदिएको छ भने सबै नेपालीहरूको भाग्य र भविष्य यही देश हो। जहीँ गए पनि सबैलाई यही देशको सम्झना आउँछ र उनीहरूले यही देशमा आउनुपर्ने छ। अहिले विश्वभरिका जो नेपालीहरू कमसेकम 52 लाख छन् भन्ने छ, ती मध्ये 70% युवाहरू नेपाल फर्कनेपट्टि छन् भन्ने म सुन्छु। त्यसकारण म विश्वभरिका नेपालीहरूलाई आह्वान गर्छु, भाइ तिमी एकपल्ट फर्केर देशमा आऊ। तिम्रो देशलाई तिम्रो देशका नेताहरूले बर्बाद बनाइसके। तिमीले एक छाक त्यहाँ खायो होला, तर तिम्रो भविष्य सुनिश्चित भएन। तिम्रो भविष्य यही देशमा छ। तिमीले यही देशमा आएर यही देशलाई आफ्नो बनाउनु पर्छ। त्यसपछि मात्रै तिम्रो भाग्य सुनिश्चित हुन्छ र तिम्रो आमा बाबुले गरेको परिकल्पना पनि सार्थक हुन्छ।
यो सार्थकताको लागि प्रतिबद्धता नै राष्ट्र निर्माणको अहम प्रक्रिया हो। यो प्रक्रियामा युवावर्गको भूमिका अहम हुन्छ र सबै युवाहरूलाई म आह्वान गर्छु, यो गरिमा र गौरवलाई उनीहरूले बुझुन्, आफैमा संवेदनशीलता पदार्पित गराउन् र त्यसपछि राष्ट्र निर्माणको महान प्रक्रियामा उनीहरू जुटुन्। जसरी नेतृत्वले आज हामीलाई टुरो जस्तो, गरिब जस्तो, माग्ने थाङ्ने जस्तो बनाइदिएको छ, यसलाई एउटा गरिमाशाली देश बनाउन, यसलाई एउटा महान देश बनाउन जसरी पूर्वजहरूले हाम्रो लागि यो देशको परिकल्पना गरेका थिए, भोलिको पिँढीको लागि सुरक्षित हामी हस्तान्तरण गर्नेमा योगदानी बनौँ। त्यो योगदानी बन्नको लागि आजको जो हामीले बिताएको 40-45 मिनट हो, त्यो पनि एउटा अविस्मरणीय क्षणको रूपमा रह्यो भने मैले पनि यो समय खर्च गरेकोमा गौरव हुनेछ। अत म एउटा यस्तो अवसर जुटाएकोमा हाम्रो डिमा एकाडेमीलाई, डिमा हो कि अर्को हो यो एकाडेमीलाई धन्यवाद दिँदै अहिले म आफ्नो विश्राम दिन चाहन्छु। फेरि अन्तर्क्रियाको चरणमा जुट्ने गरी अहिले बिदा लिन्छु। धन्यवाद। थ्याङ्क यू सो मच सर। हिजो हामीले हाम्रो आजको यो सेसनमा चाहिँ डाक्टर सुरेन्द्र केसी सर आउँदै होइसिन्छ भनेर भनिरहँदाखेरि चाहिँ धेरै जसो साथीहरूले चाहिँ यही युथ एन्ड नेसन डेभलपमेन्ट सम्बन्धी चाहिँ प्रश्न गर्नुभएको थियो। हजुरले विस्तृतमा यसको जानकारी गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँनिर बाबुराम पोखरेल जीले चाहिँ एउटा प्रश्न गर्नुभएको छ यही कोरोना सम्बन्धी चाहिँ। कोरोनाको सन्तास बढेसँगै उच्च शिक्षाको लागि विदेशिएका विद्यार्थीहरूलाई उनीहरूकै राष्ट्रमा फिर्ता पठाउने र हाम्रो सरकारले पनि भित्राउने कुरा सुन्नमा आएको छ। यदि यस्तो हुने हो भने युवाहरूको अवस्था कस्तो हुनेछ? हजुरको धारणा यसप्रति बताइदिनु पर्यो सर। भन्न खोजेको मतलब चाहिँ यदि युवाहरू चाहिँ जो युवाहरू चाहिँ यो शिक्षाको लागि भनौँ अथवा रोजगारीको सिलसिलामा चाहिँ विदेशिएका छन्, यदि उहाँहरू चाहिँ पुनः स्वदेशमै फर्किने हो भने चाहिँ युवाहरूमा बेरोजगारी छ होला कि के कस्तो होला सर? हजुरको धारणा छ? के भन्नुभयो बाबु? फेरि भन्नु त, म राम्रो सुनेन यो। सर अहिले चाहिँ यो कोरोनाको केसहरू बढेसँगै चाहिँ जो युवाहरू उच्च शिक्षाको लागि अथवा रोजगारीको सिलसिलामा चाहिँ विदेशिएका छन्, उनीहरूलाई चाहिँ पुनः आफ्नो देशमा पठाइने पोलिसी चाहिँ त्यो देशको सरकारले चाहिँ अहिले ल्याइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि उहाँहरू चाहिँ पुनः स्वदेशमा फिर्ता आउने हो भने युवाहरूको अवस्था कस्तो होला? भनेको मतलब बेरोजगारी छ होला कि? हजुरको धारणा छ? अब यो त अब कस्तो छ भने अहिले त हामी एकदमै कमजोर अवस्थामा छौँ। राज्यले यो तर्फ प्राय नसोचेको भन्ने नै देखिन्छ। हुन त 7-8 लाख रोजगारी निर्माण गर्ने अहिलेको बजेटमा आयो भन्ने चाहिँ सुनिएको छ। अब बजेटमा आउनु मात्रै पर्याप्त हुँदैन, त्यसको लागि चाहिँ प्याकेज प्रोग्रामहरू पनि चाहिन्छन्। अब औद्योगिकरणको प्रक्रियामा नभइकन त्यो रोजगारीको सम्भावना होला भने जस्तो मलाई लाग्दैन। अब अहिले सरकारले चाहिँ कल कारखाना उद्योग धन्दाहरू बन्द गर्ने, अब तपाईँले देख्नु भएको छ यो कोरोनाकै सन्दर्भमा पनि भारतबाट 4.5 अरबको तरकारी मात्रै यता आयो भने हाम्रा तरकारीहरू बारीमै कुहिरहेको स्थिति छ। यो कस्तो राज्य होला मलाई अचम्म लाग्छ। के ट्रकको व्यवस्था गरेर, के ढुवानीको व्यवस्था गरेर आफ्नो देशका किसानहरूको त उत्पादन बजारमा ल्याउन सक्ने, यो त मलाई न्यूनतम कुरा जस्तो लाग्छ। अब उसले यो पनि गर्न सकिरहेको म पाउँदिनँ। यस्तो बेलामा चुनौती त म पर्याप्त नै देख्छु, तर चुनौती छन् भन्दैमा भौतारी रहनु चाहिँ मैले देख्दा बहादुरी हुँदैन। जे होला भन्ने हिसाबले अब आफ्नो मुलुकमा फर्किनुपर्छ र हामीले यो देशलाई आफ्नो भाग्य र भविष्य बनाउनु पर्छ। अघि पनि मैले भने हामीसँग अर्को विकल्प छैन, अन्तिम विकल्प नै यही हो। अब हामीले यही देशलाई जो गर्नुपर्छ र यही देशलाई आफ्नो पसिना फलाउने चाहिँ भूमि बनाउनु पर्छ। मैले त अर्को पनि विकल्प छैन। हजुर, थ्याङ्क यू सो मच सर। अर्को क्वेसन चाहिँ हाम्रो यो ब्रेन ड्रेन सम्बन्धी छ। हजुरसँगै मास्टर्स पढ्नको लागि कृतिपुरमा जाउँ है भनेर हजुरलाई जसले सल्लाह दिनुभएको थियो मणिराई सर, उहाँ चाहिँ अहिले बेल्जियममा होइसिन्छ भनेर हजुरको मैले अन्तर्वार्तामा सुनेको थिएँ सर। यसै गरी हाम्रो अहिलेको यो परिवेशमा चाहिँ हजारौँको सङ्ख्यामा, अझै भनौँ त लाखौँको सङ्ख्यामा चाहिँ युवाहरू विदेशिएका छन् सर। उनीहरूलाई के भन्नुहुन्छ? के सरकारले यी युवाहरूलाई राम्रो व्यवस्था गर्न नसकेको हो कि के कारण गर्दाखेरि चाहिँ उनीहरू विदेशिएका छन्? हजुरको धारणा? अब यो हुन्छ, अब लोकतन्त्र भनेको चाहिँ योग्यता, जवाफदेहिता र पारदर्शीमा आधारित हुन्छ भन्ने छ। हामीले प्रणाली चाहिँ वेस्ट मिनिस्टरियल अवलम्बन गर्यौँ, तर हाम्रो जुन अभ्यास हो त्यो अभ्यास चाहिँ त्यो अनुकूल भएन। त्यसपछि
युवाहरूले आफ्नो भाग्य र भविष्यको ग्यारेन्टी यो देशमा अनुभूत गरेनन्। त्यसपछि उनीहरूले चाहिँ पलायनको बाटो लिए। यहाँ चाहिँ जुन प्रोत्साहनको जुन तरिका, आत्मोन्नतिको जुन विधि, किनभने राइट मेन राइट प्लेस नहुने बित्तिकै 8 क्लास पढेकोलाई परराष्ट्र मन्त्री बनाउने, मेन पावरको दलाललाई राजदूत बनाउने बित्तिकै त पढाइको केही अर्थ भएन। यहाँ के हुन्छ त यो देशमा पढेर? मैले यत्रो पढेँ, यत्रो लेखेँ, कूटनीति शास्त्रको चाहिँ म प्रोफेसर हुँ, त्यसको प्रतिफल मैले के पाएँ त? अब 8 क्लास पढेको परराष्ट्र मन्त्री हुन्छ, दलाललाई लगेर राजदूत बनाइदिन्छन्। त्यसपछि मेरा साथीहरूलाई के लाग्यो भने सबै त म जस्ता हुँदैन थिए, यो देशमा त मेरो भाग्य पनि रहन्छ, भविष्य पनि रहन्छ, भाँडमा जाए बरु भनेर उनीहरूले पलायनको बाटो लिए। त्यसकारण हामीले के गर्नु पर्यो? मेरै छोराछोरीहरूको पनि कुरा त्यही हुन्छ। उनीहरू के भन्छन् भने हामीले के अवसर पाउँछौँ र यहाँ, हामीलाई के मौका दिइन्छ र यहाँ? किनभने देखिरहनु भएको छ तपाईँ, अब नेताले नाङ्गो ढङ्ग कि आफ्नो छोरी बनाएको छ, कि आफ्नो बुहारी बनाएको छ, कि आफ्नो स्वास्नी बनाएको छ, र उसले त्यसलाई चाहिँ के भने त्यो समावेशिताको आधार भयो भनिरहेको छ। समावेशिता भन्छ आफ्नो श्रीमतीलाई अगाडि बढाउँछ, समावेशिता भन्छ आफ्नो सम्झीलाई लैजान्छ। त यो विधि गर्नाले वाकओभर गरेको भन्छु क्या म नेपाली युवाहरूले। यो देशमा आफ्नो भाग्य पनि छैन, भविष्य पनि छैन, राम्रोसँग खान पनि नपाइने, लाउन पनि नपाइने, क्यारियर पनि नभन्ने, केही पनि नभन्ने भने के बसाइ भयो यो देशमा भन्ने हिसाबले भाइ छोराहरू बाहिरिएको मलाई त्यस्तो लाग्छ। उनीहरूलाई हामीले यो ग्यारेन्टी गऱ्यौँ कि तिम्रो योग्यता र क्षमता अनुसारको सबै कुराको ग्यारेन्टी यहाँ छ। तिमीले योग्यता र क्षमता अनुसारको चाहिँ जब इत्यादि पाएनौ भने तिमीलाई बेरोजगारी भत्ता छ, तर तिमीलाई सबै कुराको चाहिँ के भनेदेखि सुविधा र अवसर यो देशमा छ भन्यो भने कसलाई विदेशमा जान मनपर्छ? ल भन्नु त, यहाँ जतिजना जोडिएको छ, कतिजना जोडिएको छ मलाई थाहा छैन, कसले भन्छ कि म यो देश बस्दिनँ, विदेश जान्छु? म कान काटेर भ्यान्छु, एकजनाले भन्न सक्दैन त्यो कुरा। किन भन्छ? त्यहाँ गएर के छ र उसलाई? के सुरक्षा छ उसलाई? त्यहाँ के ग्यारेन्टी छ उसलाई? त्यहाँ उसले कुनै कुनै किसिमको चाहिँ गौरव पाउँछ उसले? त्यहाँ उसले म संसारमा कहाँ छैन होला, म घुमिनँ, नेपालीहरूको ठाउँमा म पुगिनँ, तर के भनेदेखि कुनै नेपाली त्यहाँ पनि सन्तुष्ट छैन। खाइरहेछन्, लाइरहेछन्, त्यो कुरा सत्य हो, तर मनमा चयन छैन। तब मनमा चयन छैन भने ऊ विदेश किन जान्छ? त्यसमा पनि कुन बेला मरिने हो? मलेसियामा हेर्नु त सडकमा ल्याएर मान्छेलाई ढुङ्गाले खिचेर मारिरहेको देखिन्छ हरेक दिन। नेपाली युवतीहरू रेप नभएको त बजार छैन संसारमा। अनि नेपाली युवतीहरू गइरहेछन् त त्यहाँ किन जान्छन् त उनीहरू? गौरव होला उनीहरूलाई त्यहाँ जान? म कुनै हालमा विश्वास गर्दिनँ उनीहरूलाई। तर सबैलाई सोध्यो भने एकजना नेपाली मैले अहिलेसम्म यस्तो देखेको छैन युवा जो म यही देशमा बस्छु केही गर्छु भन्नुहोस् उसले। नक्कली भन्ला उसले, होइन म त मेरो देश यो भन्ला उसले, तर उसको भित्र मनले के भनिरहेको हुन्छ भने म जसरी पनि कम्प्युटर गर्छु, अङ्ग्रेजी गर्छु, फलानु गर्छु, अमेरिका जान्छु, युरोप जान्छु, केही लागेन भनेदेखि मलेसिया जान्छु, साउथ कोरिया जान्छु। किन ऊ यसो भन्छ त भन्दा उसको लागि उचित वातावरण यो देशमा छैन। त्यसकारण म के भन्छु भने विश्वभरिका नेपालीहरू, यही देशका नेपालीहरू पनि हामीहरू आउँ, यो समस्या डायग्नोसिस गरौँ। यदि यो कारणले हामीले यो समस्या चाहिँ भोग्नु परिरहेको हो भने हामी न्यूनतम कार्यगत एकता गरौँ, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने हामी यो बानी पनि बसालौँ। मैलाई हेर्न नसक्ने गरी मान्छेले गाली गरिरहेको हुन्छ, म छक्क पर्छु। जसको लागि मैले 29 वर्ष बिताएँ, उनले मलाई राजदूत यो गर्दैछ सुरेन्द्र केसी भनेर बुझेको छ भने हामी कहाँ छौँ त? त्यसो भएको हुनाले यो कुरालाई हामीले चाहिँ बदल्नुपर्छ। हामीले आफ्ना कमी कमजोरीहरूलाई मूल्याङ्कन गर्नुपर्छ र यसको किन डायग्नोसिस नगरिकन त डाक्टरले पनि कुनै औषधि दिँदैन। त्यसकारण डायग्नोसिस पहिला गर्नु पर्यो, अनि डायग्नोसिस पछि चाहिँ कुन डोजको कस्तो औषधि खानुपर्ने हो त्यो उसले प्रेस्क्रिप्सन गर्छ। त्यो अनुसारको औषधि बिरामीले खायो भने मात्रै बिरामी निको हुने हुन्छ। यो विधिमा हामी जाउँ, हाम्रो भाग्य यहीँ छ, हाम्रो भविष्य यहीँ छ, बाहिर गएर मैले लेख्दा समस्याको समाधान हुँदैन। धेरै धन्यवाद सर हजुरलाई यस प्रश्नको जवाफको लागि। मैले एउटा सूचना भन्न चाहन्छु। जो साथीहरू हामी अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, हाम्रो यस जुम एपमा चाहिँ 100 जना भन्दा धेरै चाहिँ हामी जोडिन मिल्दैन। त्यसकारण गर्दाखेरि यदि हजुरहरूलाई यस मिटिङमा चाहिँ हामीले जोड्न सकेनौँ भने चाहिँ हाम्रो डिफेन्स करियर एकाडेमी नेपाल डिक्यानको पेजबाट चाहिँ हामी अहिले प्रत्यक्ष रूपमा लाइभ आइरहेको छौँ। त्यसकारण गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ त्यहाँ गएर पनि हामीलाई हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। अब यो सूचना भनिसकेपछि म हाम्रो अर्को प्रश्नतर्फ जान चाहन्छु सर। हामीलाई फेसबुक डिक्यानको पेजबाट हेर्दाखेरि चाहिँ राजन गुरुङ भन्ने एउटा सरले चाहिँ हामीलाई प्रश्न गर्नुभएको छ हजुरलाई। हाम्रो देशमा युवाहरू देशको विकासमा सहभागिता अलिक कम भएको हो र? यदि हो भने उनीहरू देश विकासबाट अलिक पछि हट्नुको प्रमुख कारण के होलान् भनेर प्रश्न गर्नुभएको छ सर। अब यो हो वास्तवमा हामीले युवा उमेर समूहलाई परिभाषित गर्ने र
युवा प्रतिनिधित्वलाई सुनिश्चित गर्ने प्रक्रियामा नै हामी चुके जस्तो मलाई लागिराखेको छ। विगत समय हेर्दाखेरि युवाहरूले ठुल्ठुलो त्याग, योगदान, बलिदान यस्तो गरेको पाइन्छ। लामो समयसम्म प्रतिबन्धात्मक व्यवस्था भयो हाम्रो देशमा। त्यो प्रतिबन्धको विरुद्धमा राजनीतिक दलहरूले जे जेहाद छोडेका थिए त्यो जेहादमा पनि निर्णायक भूमिका र योगदान युवाहरूकै रह्यो। राणा विरुद्धको शासनमा पनि युवाहरूकै योगदान उल्लेख्य भयो र जो गङ्गालाल श्रेष्ठ भन्ने 4 शहीद मध्येका एकजना शहीद थिए। उनी 18 वर्षको उमेरमा त्रिचन्द्र कलेजका विद्यार्थीको रूपमा शहीद हुन पुगेका थिए। यो तरिकाले विद्यार्थी उमेरदेखि नै, युवा उमेरदेखि नै नेपाली युवाहरूले नेपालको राजनीतिक परिवर्तनमा ठुलो भूमिका खेलेको, योगदान गरेको यस्तो देखिन्छ। तर युवाहरूको समुचित भूमिका र प्रतिनिधित्वको प्रश्नमा चाहिँ या त राष्ट्रिय नीति कमजोर भएको होइन भने नेतृत्व वर्गले पनि आफ्नो जी हजुरी गर्नेलाई मात्रै युवाको नाममा पनि सहभागी गराएको, त्यो प्रक्रियाबाट सहभागी भएको कथित युवा नेताले आफ्नो परिवारजनहरूलाई मात्रै परिपुष्ट गरेको, आफ्नै छोरी, आफ्नै बुहारी, आफ्नै यस्तोलाई मात्रै गरेबाट चाहिँ युवाहरूले त्यहाँ पनि वाञ्छित प्रतिनिधित्व र उचित एउटा अवसर नपाएको प्रष्टै देखिन्छ। अब अहिलेकै क्याबिनेटमा पनि 101 युवाहरू छन्। घनश्याम भुषाल युवै भन्न नमिले पनि युवा स्पिरिटका नै हुन् र अनेरा सोभियोका महासचिवको रूपमा आफ्नो क्यारियर निर्माण गरेका हुन्। भानुभक्त ढकाल पनि महासचिव नै रहेछन् अखिलका। योगेश भट्टराई अखिलका अध्यक्ष नै हुन्। रविन्द्र अधिकारी दिवंगत भएर गए, अध्यक्ष नै हुन्। हाम्रो गगन थापा नेविसङ्घका महासचिव नै हुन्। राजेन्द्र लिङदेन पनि प्रजातान्त्रिक विद्यार्थी युनियनका नेता नै जस्तो लाग्छ मलाई। रामकुमारी झाँक्री, नवीना लामा, या कति भन्ने, हाम्रो विश्व प्रकाश लगायत गुरु घिमिरे, प्रदीप पौडेल, जम्मै 101 युवाहरू नै कुनै न कुनै रूपमा लाइमलाइटमा चाहिँ देखिन्छ। तर अस्तित्व नै पनि 50 वर्ष वरिपरिबाट गराउने यस्तो पनि देखिन्छ त्यहाँ। अब नेभी सङ्घको अध्यक्षै 45 वर्षको भइदिने, अखिलको अध्यक्षै 40 वर्षको भइदिने, यस्तो खालको पनि त्यहाँ देखिन्छ। त्यसकारण युवा को हुन् भन्ने पनि मैले देख्दा चुनौती छ र युवा नीति पनि आजको प्रश्न छ। युवाहरूको प्रतिनिधित्वको सुनिश्चितता चौथो प्रश्न भयो। त्यसलाई चाहिँ नेतृत्वले विचार गरेर अनि एउटा राष्ट्रिय नीति चाहिँ ल्याउने, अनि त्यो राष्ट्रिय नीतिको आधारमा युवाहरूलाई परिचालन गर्ने। अहिले त के भयो भने खुल्लमखुल्ला बाहिर जान नै युवाहरूलाई पनि प्रोत्साहित गरिन्छ र युवाहरूको मनमा पनि के छ भने कति अखिलका, मलाई लाग्छ पृथ्वीनारायण क्याम्पसको अखिलको युनियनको प्रेसिडेन्ट जस्तो लाग्छ मलाई। लन्डनमा भेटेको थिएँ मैले केही वर्ष अगाडि। तिनी चाहिँ सर म यहाँ सेक्युरिटीको काम गर्छु भन्थे। अब अङ्ग्रेज साम्राज्यको लाउरे प्रथाको विरुद्धमा अखिलको निर्माण भएको छ। अखिल हुँदा जीवनभर त्यही सेवालाई दुत्कारिएको छ। लास्टमा आफै त्यही बेलायतको सेक्युरिटी भएर लन्डन गइएको छ भने त प्रशस्त विरोधाभास भयो नि त। त्यसकारणले यहाँ छौँ हामीहरू, हामी किन छौँ हामीहरू यहाँ, यसलाई कसरी पर्गेल्ने र चिर्ने, कसरी उपयुक्त बाटो लिने आजको चाहिँ प्रश्न छ। यो प्रश्नलाई निर्कुल नगर्दासम्म युवाहरू पछि पर्नु स्वाभाविकै हुन्छ र त्यो चुनौतीका बीचमै युवाहरू छन् भने जस्तो भाइले सोधे जस्तो मलाई पनि लाग्छ। धेरै धेरै धन्यवाद सर। अब यो राजनीतिको प्रसङ्ग जोडिसकेको छ सर। अब यो जो चाहिँ युवा साथीहरू अहिले हामीलाई हेरिरहेको छन्, हेर्ने यो दर्शक महानुभावहरू मध्ये कोही चाहिँ युवाहरू चाहिँ भोलिको दिनमा चाहिँ आफूलाई राजनीतिज्ञ भनेर चाहिँ इस्टाब्लिस गर्न चाहलान् कोही। त्यस कारणले गर्दाखेरि अब जो युवाहरू चाहिँ राजनीतितर्फ विशेष ध्यान दिइरहेका छन्, चासो राखिरहेका छन्, उनीहरूप्रति चाहिँ हजुरको के सल्लाह सुझाव छ सर, हजुरको धारणा? मेरो त के छ भने अघि पनि मैले भने युवाहरूमा कुण्ठा छ। अनि युवाहरूले अनेक किसिमका सामाजिक आचरणहरूमा पनि उनीहरूले अनेक किसिमका राम्रा नराम्रा एउटा बाटोहरू लिइरहेको त्यस्तो पनि देखिन्छ। अनि पारिवारिक वातावरण परिवारदेखि नै तैँले चाहिँ इन्जिनियर हुनुपर्छ, डाक्टर हुनुपर्छ, हाकिम हुनुपर्छ, पैसा कमाउनुपर्छ भन्ने एउटा दीक्षा दिने यस्तो गरिन्छ।
मेरो चाहिँ सुझाव के हुन्छ भने उनीहरूले चाहिँ डाक्टर हुने, इन्जिनियर हुने, हाकिम हुने भन्दा पनि राम्रो मान्छे हुने, देशको लागि के योगदान गर्न सकिन्छ त्यो योगदानतर्फ सोच्ने, उत्पादन, सिर्जना, विज्ञान, किनभने अहिलेको विश्वले के सिद्ध गर्यो भने जसले विज्ञान र प्रविधिमा तरक्की गर्यो उनीहरू नै समृद्ध भए, उनीहरू नै धनी भए। तपाईँलाई एउटा उदाहरण भन्छु, साउथ कोरिया आजभन्दा 60 वर्ष अगाडि हामीभन्दा पनि पिछडिएको देश थियो, हामीभन्दा नि गरिब थियो। हामीहरू छालाको जुत्ता लगाउँथ्यौँ, उनीहरू परालको जुत्ता लगाउँथे। आज हाम्रो देशबाट कामदारको रूपमा कोरिया गएको कामदारले यहाँको राष्ट्रपतिको भन्दा पनि धेरै तलब पाउँछ। मलाई भर्खरै साउथ कोरियाबाट एउटा भरत राई भन्यो के अरे भरत राई भन्ने भाइले चाहिँ फ्रेन्डसिप गर्यो फेसबुकबाट। मैले यो भनेको कुरा चाहिँ जुन कोरियन साहुको घरमा काम गर्थ्यो, फ्याक्ट्रीमा काम गर्थ्यो, त्यो फ्याक्ट्रीको मालिकलाई उसले यो मैले जे भने त्यो कुरा सोधेछ। हाम्रो नेपालमा यस्तो भनिन्छ यो हो कि होइन साहुजी भनेर सोद्धा त्यो साहुले चाहिँ हो भन्यो अरे। त्यसपछि अब यहाँ त सुरेन्द्र केसी भनेको यस्तो उस्तो राजदूतको लागि हिँडेको भिसी हुनु नपाएर कराएको भनेर लालबु जक्कडहरूले बदनाम गर्दैका छन् नि त मेरो। त्यसकारण उसलाई पनि त्यस्तै हो कि भने जस्तो लाग्यो, बाबु आफै लालबु जक्कड थियो कि त्यस्तो लागिरहेको थियो कि क्या हो। अनि त्यो साहुले त्यो कुरा भनिसकेपछि होइन रहेछ सुरेन्द्र केसीलाई त बदनाम गर्ने दुराशयले मात्रै यस्तो कुरा भनिएको रहेछ भनिसकेपछि ती भाइले चाहिँ मसँग सम्पर्क गरे। सरले भन्नुभएको कुरा हो रहेछ, वास्तवमा हामी कोरियन भन्दा धेरै चाइनिज भन्दा धेरै माथि हौँ भाइ। हामी त टिबेट त माग्ने देश हो भने हामीले त माग्ने भन्ने जानेकै थिएन नेपालीहरूले। त ब्रिटिससँग लडेको मुलुक हो नि हाम्रो त। हतियार पनि हामीसँग थियो, खाद्यान्न पनि हामीसँग थियो, औषधोपचार हामीसँग, सबै कुरा थियो त हामीसँग। त कसरी हामी यसरी माग्ने भन्यो त? आज वास्तवमा माग्ने देश हो। आज त यो जन्मिँदै 40,000 ऋण छ। अहिलेको बजेट वक्तव्यले भनिरहेछ 11 खरब त ऋण पुगिरहेछ हाम्रो। अहिले एउटा उद्योग खुलिरहेको छैन हाम्रो। नेपालीहरूलाई यो लागिरहेछ कि म चाहिँ समृद्ध छु, म फलानु हो भने ठुलो भ्रम हो। उनीहरू ऋणको गर्तमा डुबिसकेका छन्। तर मैले भन्नु खोजेको कुरा चाहिँ के भने जुम्ला हुम्लाको जनतालाई यो पनि थाहा छैन कि म माथि यति चाहिँ ऋण लागिराखेको छ। आम नेपालीहरूलाई यो पनि थाहा छैन कि यो ऋण मलाई किन लागेको। किन लागेको भने मस्ती नेतृत्वले मारिराखेको छ। अब युवाहरूलाई म के आह्वान गर्छु भने उठ्नु पर्यो नि भाइ। तिम्रो नेताले मोज मस्ती गर्ने जनयुद्ध, माओवादीकाले त्यत्रो जनयुद्ध लडे, आज को भयो त मन्त्री, को भयो त राजदूत, को भयो त अर्को? शहीद कहाँ छ त? बेपत्ता कहाँ छ? अङ्गभङ्ग कहाँ छ? विस्थापित कहाँ छन्? विधवा कहाँ छन्? शहीदका पत्नीहरू कहाँ छन् त अहिले? मेरो आह्वान के छ भने त्यो आवाज उठाउनु पर्यो अब युवाहरूले। म अब बुढो भइसकेँ, म एक्लैले यो आवाज उठाएर साथ देखाउँदैन। अब अहिले एकजना भीमराव छन्, कुन दिन मन्त्री हुन्छन् चुप लागिहाल्छन्। अनि यत्रो देश म कसरी थाम्न सक्छु? मलाई साथ चाहिन्छ, तपाईँहरूले मलाई मद्दत दिनुपर्छ। मेरो विचार अब तपाईँहरूले लिनुपर्छ, मेरो भावनालाई तपाईँहरूले आत्मसात गर्नुपर्छ र यसलाई अगाडि लैजानुपर्छ। म मरिहालेँ भने पनि मलाई डायबिटिज छ, क्यान्सर छ, हार्ट छ, के छैन मलाई। कहिलेसम्म मैले यो गरिरहन सक्दिनँ। अब एक्लै यो सम्भव हुँदैन। राजनीतिक दलहरूले जिम्मेवारी लिनुपर्नेमा उनीहरू भ्रष्टीकरण भएर गए, उपभोक्तावादी भएर गए, उनीहरूलाई सांसद हुन बित्यो, सांसद भएपछि मन्त्री हुन बित्यो। यो त विधि राम्रो भएन नि। युवाले लिएको बाटो त यो गलत छ नि त। त्यसकारण सही बाटो लिनु पर्यो, सिर्जनाको बाटो लिनु पर्यो, उत्पादनको बाटो लिनु पर्यो, राष्ट्रभक्तिको बाटो लिनु पर्यो। मैले गर्ने आह्वान चाहिँ आम जनसमुदायलाई, खास गरी युवा समुदायहरूलाई चाहिँ यो नै छ। धेरै धेरै धन्यवाद सर हजुरलाई। हजुर जस्तो बौद्धिक प्रतिबद्धता, निरन्तरता, लगनशीलता, सत्यको वकालत गर्ने व्यक्ति, राजनीतिक विश्लेषक, चिन्तन गर्ने, भ्रष्टाचार व्यतिथिहरूमा खुलेर विरोध गर्ने। तर हजुरले यस मलाई चाहिँ मेरो दाइ सागर थापा भन्ने चाहिँ उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँलाई मैले हिजो भनेको थिएँ भोलि चाहिँ डाक्टर सुरेन्द्र केसी सर चाहिँ हामीहरूमा चाहिँ आएर इन्टरभ्यू गर्नु दिनुहुन्छ भनेर। अनि पछि उहाँले चाहिँ के सोध्यो है भाइ भनेर भन्नुभएको थियो भन्दाखेरि चाहिँ डाक्टर सुरेन्द्र केसी सरले खुलेर यो विरोध गर्नुहुन्छ भ्रष्टाचारहरूको। अनि पछि भावी दिनमा चाहिँ हामीले हजुर जस्तो महान व्यक्तिलाई चाहिँ राजनीतिको क्षेत्रमा देख्न पाउँछौँ कि पाउँदैनौँ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको थियो सर। अब यो प्रश्न त मलाई धेरै नै आउँछ। विश्वभरिबाट यस्तो प्रश्न आउँछ, नेपालबाट पनि यस्तो प्रश्न आउँछ। अनि मैले यसमा रेडिमेड उत्तर के दिने गरेको छु भने यदि मलाई चाहिँ छुट दिने हो भने, मैले आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्न पाउने हो भने
जे विधिबाट नेपाली जनता र राष्ट्रको मैले सेवा गरिराखेको छु। मलाई मनपर्ने सबभन्दा राम्रो विधा चाहिँ यही नै हो। म अनुसन्धानको क्षेत्रबाट, अध्यापनको क्षेत्रबाट, अभियानको क्षेत्रबाट नै नेपाली आमाको सेवा गर्न चाहन्छु। मेरो चाहना चाहिँ यो हो। तर यो पर्याप्त भएन, राजनीतिमै आउनु पर्यो, नेतृत्वै लिनु पर्यो भन्ने आम साथीहरूको अनुरोध छ, प्रतिक्रिया छ। एकजना विद्या कार्की भनेकी बहिनी एकजना कहाँ बङ्गलादेशमा पढ्ने हो कि के हो, भर्खरै मेरो पनि फेसबुकमा उनी आएकी छिन्। बोल्नु पर्यो, मुख खोल्नु पर्यो, आउनु पर्यो, सहकार्य गर्नु पर्यो। तपाईहरु जो अहिले यहाँ हुनुहुन्छ, हाम्रो गोविन्द केसी लगायत जो अगाडि आउनु भएको छ सामाजिक अभियन्ताको रूपमा, तपाईहरु सबै एक ठाउँमा उभिनु पर्यो। यस्तो त बारम्बार मलाई आइरहेको हुन्छ। अब एउटा चाहिँ मैले उहाँहरूलाई के भनेको छु भने, अब अहिले कोरोनाले गर्दा अर्कै वातावरण उत्पन्न भएको छ विश्वमा। यसलाई एउटा बिन्दु बनाएर विश्वभरिका नेपाली युवाहरू स्वदेशमा आउने भने सानो स्पेस म त्यहाँ देख्छु। किनभने उनीहरूले बाहिर के कारणले विकसित भयो, हामी किन अविकसित भयौँ भन्ने कुरा प्रत्यक्ष देखे। हाम्रो अविकासको कारण के हो, हामी किन पछौटेपन छ हामीलाई, हाम्रो मुलुक आज किन यस्तो माग्ने भयो भन्ने बारेमा सबैभन्दा बढी चोट कसैलाई परेको छ र प्रत्यक्ष कसैले अनुभूत गरेका छन् भने त्यो बाहिर गएका नेपालीहरूले नै हो। किनभने देखिराखेका छन् कसरी त्यहाँका उत्पादनकर्ताहरू, पुँजीपतिहरू एकपछि अर्को धनी भएर गइराखेका छन्। त्यहाँ कसरी प्रणालीले काम गर्छ, त्यहाँ बाटामा फोहोर पार्न पाइँदैन, जथाभावी गाडी चलाउन पाइँदैन, जथाभावी हर्न बजाउन पाइँदैन, लाइन क्रस गर्न पाइँदैन, हरेक ठाउँमा के हुन्छ। म एकचोटि लन्डनबाट एडेनबरा जान भनेर चाहिँ बसको टिकट काटिरहेको थिएँ। 3 मिनेट ढिलो भयो, मेरो 72 युरो चट भयो। यहाँ भए हामी बसमा आगो लाउँथ्यौँ होला, समयको कुनै हिसाब हुँदैन। अब त्यो भोगेर आएको नेपालीले त, अब म यहाँ कुनै कार्यक्रममा ढिलो गयो भने म ठुलो बोल्दिनँ नि। अब किन, मलाई थाहा छ समय के हो भन्ने कुरा त मैले प्रत्यक्ष देखेर आएँ नि त। तर जसले उहाँ भोगिरहेछ, मैले भने राम्रोसँग त्यो विषयलाई देखेका छन्। त्यसो भएको हुनाले ती नेपाली युवाहरू स्वदेश फर्किएर ल अब हामी अगाडि लागौँ, किन सधैँभरि हाम्रो देशलाई थाङ्ने बनाउने, माग्ने बनाउने। नेता मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मर्यो, बुहारीलाई मन्त्री बनायो। घिन लाग्दैन यस्तो सुन्दा? उल्टो मसँग मुख लाग्छन् मान्छेहरू। यो लाज मर्दो कुरा होइन यो। योभन्दा लाज मर्दो के कुरा हुन सक्छ? हामीले गणतन्त्र ल्यायौँ यसै दिनको लागि, हामीले राजतन्त्र फाल्यौँ यसै दिनको लागि। 2 टर्म, म युवाहरूलाई आह्वान गर्छु, 2 टर्म भन्दा बढी कुनै पनि मान्छेले कुनै पनि पद ओगट्नु हुँदैन। एमपी पनि 2 टर्म, पार्टीको नेता पनि 2 टर्म, मिनिस्टर पनि 2 टर्म, अरू पदहरू पनि 2 टर्म। एटलिस्ट यति त गरौँ। एउटा मान्छे 15 सालको खोके बुढो ख्वाङ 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 गरेर लौरो टेकिराखेको त उही मन्त्री छ, उही प्रधानमन्त्री छ। युवाहरू यस्तो झुकेर सलाम गरेका हुन्छन्। किन मरेको त मुर्दा होस् भन्छु कहिलेकाहीँ त। आफू पद पाएर अनि अन्टसन्ट भनेर हिँड्छ भनिदिन्छन्। त्यसो भने पख अब कार्यकारी राष्ट्रपतिको प्रणाली ल्याउने हो, संविधान संशोधन गर्ने हो, म चुनावमा भेट्छु, राष्ट्रपति हुन्छु, अब भयो भन्छु कहिलेकाहीँ चाहिँ म। तर यो मेरो एउटा प्रतिक्रिया मात्रै हो। विश्वभरिका नेपालीहरू एकगठ हौँ, व्यक्तित्व र विकृति विसङ्गतिको विरुद्ध आफैलाई उभ्याउँ। प्रतिनिधित्वको प्रणालीबाट हुन्छ, आम विद्रोहको प्रणालीबाट हुन्छ, के प्रणालीबाट हुन्छ, त्यसो भने हस्तक्षेप गरौँ न त हामी। आफूहरू युरोप अमेरिकामा बस्ने अनि नेपालमा परिवर्तन भएन भन्ने हो भने त अर्को 100 वर्षमा पनि परिवर्तन होला जस्तो छैन। उहाँलाई पनि म आह्वान गर्छु, भाइ फर्केर आउँ, यही देशमा गरौँ, यही देशलाई अस्ट्रेलिया बनाउँ न, किन बन्दैन यो देश? साउथ कोरिया बन्न सक्दा हाम्रो नेपाल बन्न सक्दैन भने? सम्भव छ, गर्न सकिन्छ। तर यसको लागि हामी एकजुट हुनुपर्छ। यो नै मेरो चाहिँ सागर बाबुलाई पनि भन्नु छ। हस् सर, हस्, म मेरो दाजुलाई अवश्य पनि भन्नेछु। धेरै धेरै धन्यवाद हजुरको यो जवाफको लागि। अब भने प्रश्न गर्नको लागि हाम्रो आजको यस कार्यक्रमको सञ्चालिका राधिका थापा बहिनीलाई म यो फ्लोर प्रोभाइड गर्न चाहन्छु। धन्यवाद। अन्तिम होइन त अब यो? अन्तिम होइन सर, सर मेरो प्रश्न चाहिँ अब आजको हाम्रो टपिक पनि युवाहरूसँगै रिलेटेड छ, युवा र राष्ट्र निर्माणसँग। त्यही भएर अहिलेको 21औं शताब्दीमा आएर पनि रुकुममा अस्ति युवाहरूले ज्यान गुमाउनु परेको छ। के को निमित्त भन्दाखेरि जातीय विविधता कारणले होइन। यो त एकदमै लज्जास्पद भयो र अझै पनि यो घटना भएको यत्रो दिन हुँदा पनि हाम्रो सरकार मौन छ। त्यस ठाउँमा गएर कुनै पनि
केही पनि गरेको छैन, अवलोकन गरेको छैन। के हो आखिर वास्तविकता के हो? ती युवा त नेपाल प्रहरीको जवानको लिखित पनि पास गरिसकेका थिए भनेपछि यो हिसाबमा पनि एकदम इम्पोर्टेन्ट छ। चाहे ज्यान ठुलो पदको मानिसले गुमाउन् या सानो पदको मानिसले गुमाउन्, आखिर ज्यान त ज्यान हो नि, जात भात त यहाँ हुँदैन। र पनि हाम्रो सरकार यसमा मौन छ। यो ठिक हो त? हजुरको विचारमा के गर्नुपर्छ सरकारले र दोषीलाई कसरी सजाय दिनुपर्छ र बिचरा ती निर्दोषी अब त्यसका आमालाई जसको बाँच्ने आधारै उसको छोराले भोलि कमाएर ल्याएर खुवाउला भनेर हुर्काइन् पढाइन् आफू नखाएर उसलाई खुवाइन् भने अब ती आमालाई कसरी राहत दिलाउन सकिन्छ सर? हजुरको विचारमा यो घटनालाई अब यस्तै घटना अर्को नदोहोरियोस् भनेर के गर्नु पर्ला? प्रस्ताइदिनुस् न। अब यो चाहिँ प्रेममा जे विधि ती युवाहरूले अवलम्बन गरे त्यसको परिणाम हो यो। अब त्यो युवतीले चाहिँ आमन्त्रण गरेको र त्यस क्रममा ती युवा चाहिँ साथीहरूको समूह लिएर त्यहाँ आएको भन्ने छ। अब समस्या चाहिँ के भने त्यो क्षेत्रका प्रतिनिधि जनार्दनको मैले पनि प्रत्यक्ष सुने, हाउसमा दुई समूह बीचमा हानाहान हुने क्रममा जो युवाहरूको देहान्त भएको छ उनीहरू चाहिँ स्वाभाविक तरिकाले भेरीमा हाम फालेर ज्यान गुम्न गएको भन्ने जनार्दनको प्रतिक्रिया थियो। यथार्थमा उनीहरूलाई कुटी कुटिकन या त मरणासन्न बनाएर भेरीमा फालिदिएको होइन भने नदीभित्र गएर पनि मरणासन्न बनाएर उनीहरू दिवंगत भएका भन्ने चाहिँ पुष्टि सरह नै छ। अर्कोतर्फ त्यो सब भइरहँदा नेपालको प्रहरी पनि ती नै उपस्थित भएको भन्ने कुरा जनार्दनले ती भनेकोबाट पनि प्रत्यक्ष चाहिँ सुनियो। अब यसबाट राज्यको मनस्थिति के हो भन्ने कुरा प्रष्टै देखिन्छ। अब मलाई एकदमै दुःख लाग्छ, अब जनार्दन जस्तो नेताले, नेकपा जस्तो पार्टीले अब दलितको नाममा यो भएको कुरालाई समेत उदासीनताको भावनाबाट यति लामो समयसम्म अल्झाएर राख्नु। हुन त गृह मन्त्रालयले एउटा सानो आयोग कार्यदल गठन नगरेको होइन। अब कार्यदल गठन गरेर केही पनि हुँदैन भन्ने कुरा निर्मला पन्तको प्रकरण हाम्रो अगाडि नै छ। मलाई कति दुःख लाग्छ यो भन्नुपर्दा। महिलाको अस्मिता, युवाहरूको भाग्य भविष्य, दलितहरूको पक्षमा सबैभन्दा बढी आवाज उठाउने भनेको वाम राजनीति नै हो, कम्युनिस्ट पार्टीहरू नै हुन्। तर अब निर्मला पन्तको सन्दर्भमा हाउसमा कम्युनिस्ट पार्टीकै नेत्रीहरूले यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्न रचिएको प्रपञ्च हो सम्म पनि भने। अब यो मामलामा पनि भोलि त्यो भनियो भने अचम्म हुने छैन। योभन्दा बढी म आफै पनि भन्न सक्ने अवस्थामा छुइन नै भन्नु पर्यो, किनभने भन्नु मात्रै यसमा पर्याप्त हुँदैन। जहाँसम्म मृतकका परिवारजनको आमाहरूको भाग्य भविष्य अब के होला कसो होला भन्ने कुरा छ, योमा त राज्यले 8-10 लाख यस्तो दिने परिपाटी विगत समयदेखि पनि रहि नै आएको छ। त्यसकारण क्षतिपूर्तिको उचित व्यवस्थापन गर्ने यो विधिबाट अब केही इत्यादि छ भने रोजगारीको सानोतिनो केही छ भने त्यो विधि अवलम्बन गरिदिने यो पनि हुन सक्छ। तर पैसामा रोजगारीमा कसैको ज्यान मोलतोल गर्न सकिँदैन, त्यस्तो हामीले गर्नु हुँदैन। हामीले भन्ने अहिले चाहिँ यति मात्रै हो कि यसमा के भएको सत्य तथ्यको जाँचबुझ हुनुपर्छ र यसमा जो दोषीहरू हुन् ती दोषीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरिनुपर्छ। तर अब कारबाही नै गरे पनि बिचारा ज्यान जानेको ज्यान गएको, त्यहाँ एकजना दुईजनाको मात्रै कुरा छैन, 6 जनाको ज्यान गइराखेको छ। अझ अरू पनि बेपत्ता भएका हुन् कि सबै खबर आउनु बाँकी नै छ। कसलाई के भन्ने? अब कम्युनिस्टहरू सत्तामा छन्, दलितले यसरी मर्नु परिराखेको छ। अब यसलाई पनि फेरि सामाजिक मुद्दा बनाएर दलित भर्सेस गैर दलित पार्ने जस्तो त्यो मुड पनि त्यहाँ आइराखेको छ। त्यो पनि दुःखदायी कुरा नै हुन्छ। त्यसकारण यसलाई समष्टिमा मूल्याङ्कन गरेर पीडक पक्षलाई कारबाहीको दायरामा ल्याउने र पीडित पक्षलाई चाहिँ न्यायको प्रत्याभूति गर्ने, जसले गर्दा भविष्यमा यस्ता घटनाहरूको पुनरावृत्ति नहोस्। मलाई लाग्छ यो पनि हलुको नै छ, तर बाध्य छु म, योभन्दा बढी केही पनि भन्न सक्ने स्थितिमा म होइन। त्यसकारण दोषीलाई कारबाही गर्ने, पीडितलाई न्याय दिने, यो सन्दर्भमा भन्नुपर्ने तात्कालिक रूपमा चाहिँ यति मात्रै समस्या।
धेरै धेरै धन्यवाद सर। हजुर। थ्याङ्क यू सो मच सर। अब हजुरलाई चाहिँ म अर्को प्रश्न सोध्न गइरहेको छु। हाम्रो यहाँनिर चाहिँ च्याट बक्समा चाहिँ सोनिया केसीले चाहिँ हजुरले प्रश्न गर्नुभएको छ। आदरणीय सर नमस्कार, मेरो प्रश्न युवाहरूलाई अग्रसर गराउनको लागि प्रमुख प्रेरणादायक अवसर नभएकै हुन् कि भएर नि परिचालन हुन नसकेको होला भनेर चाहिँ प्रश्न गर्नुभएको छ सर। अनि यो चाहिँ बहिनीले जे प्रश्न गरेको छ त्यो प्रश्न आफैमा राम्रो छ, तर यो प्रश्न चाहिँ कस्तो भने अघि पनि हामीले भन्यौं समष्टिमा युवा नीति चाहिँ या त भएन अथवा चाहिँ शिथिल भयो एक। त्यसपछि युवाहरूलाई परिचालन गर्ने जो संरचनाहरू हुन्, त्यो राजनीतिक दलीय संरचना होस् अथवा अरू संरचनाहरू हुन्, राज्यका संरचनाहरू हुन्, ती चाहिँ यथोचित भएनन्। राजनीतिक दलले युवाहरूलाई प्रयोग गर्ने यो नीति मात्रै लिए। युवाहरू प्रयोग भइसकेपछि जब अवसरको कुरा आयो त्यसपछि राजनीतिक दलहरूले आफ्ना भाइ भतिजा छोरीबुहारीहरूलाई मात्रै अगाडि बढाएपछि युवाहरूमा एक प्रकारको कुण्ठा त आएकै होला। तर मलाई चाहिँ के लाग्छ भनेदेखि ती युवाहरूले पनि स्वाभिमानपूर्वक यो छोरीबुहारी प्रकरणमा आफूलाई खरो उतारेनन्। यो कारणले पनि युवाहरू झनपछि झन पीडित हुँदै जानु परेको हो कि? त्यसकारण उनीहरूले पनि त्यहाँ भित्र यो आवाज दरोसँग उठाउनु पर्यो। समयमा भातृ संगठनहरूको सम्मेलन नहुने, नेतृत्वलाई राजनीतिक दलहरूले आफ्नो अनुकूल अनुसार तोडमोड गरिदिने, उमेर समूहलाई पनि पर्वाह नगरिदिने, यो कारणले स्वयं युवाहरूको एउटा स्वाभिमान र वर्चस्व पनि स्खलित भएर गयो। किनभने उनीहरूले पनि स्वार्थको लागि आफूहरूलाई साट्ने अनि पठन पाठन अध्ययन इत्यादिमा उचित जोड पनि नदिने जुन हाम्रो पालामा हुन्थ्यो, ती सबै कारणहरूले यस्तो भएको हो कि भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। थ्याङ्क यू सो मच सर। अब भने फेरि अर्को प्रश्नतर्फ म जान चाहे। यहाँनिर हामीलाई तेज पाण्डेज्यूले प्रश्न गर्नु भएको छ, विदेशबाट आइरहेको नेपाली युवाहरूलाई अब यही देशमा रोजगार दिलाउन के गर्नु पर्ला? युवा शक्तिलाई यही देशमा हाम्रो स्वदेशमै परिचालन गर्नको लागि चाहिँ के कस्तो कार्यक्रमहरू चाहिँ आवश्यक पर्छ सर भनिदिनु पर्यो। त्यसको लागि चाहिँ दुई तीनटा कुराहरू हुन्छन्। पहिला चाहिँ औद्योगिकरणको प्रक्रियालाई तीव्र बनाउने, त्यसपछि लगानी मैत्री वातावरण सुदृढ गर्ने, जो ज्ञान सिप विदेशमा गएका युवाहरूसँग हुन्छ त्यो ज्ञान सिपले पनि यहाँ चाहिँ प्रत्याभूति ग्यारेन्टी पाउन सकिरहेको छैन, त्यसकारण त्यो राज्यले गरिदिनु पर्यो। त्यसपछि श्रमको गरिमा र महत्त्वलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। काम भन्ने कुरा सानो ठुलो हुँदैन, काम भनेको काम हो, कुरा सिद्धियो। कामले मान दिन्छ, मामले स्वाभिमान दिन्छ, कुरा त्यति मात्रै हो। त्यसकारण मेहनतलाई चाहिँ उच्च प्राथमिकतामा दिने, मेहनतीहरूको भाग्य छ, भविष्य छ, तरक्की छ, पदोन्नति छ, पद प्राप्ति छ, तर त्यसको लागि मेहनत गर्नुपर्छ भन्ने एउटा मेहनतको संस्कार त्यो दिनु पर्यो। नम्बर 4 मा उनीहरूको जो उत्पादन हुन्छ त्यो उत्पादनको चाहिँ बजारको ग्यारेन्टी गरिदिनु पर्यो। अघि पनि मैले भने यो अवधिमा 4 अरबको इन्डियन सागसब्जी नेपालमा आयो। यो कोरोनाको अवधिमा आज 68औं दिनमा गइरहेका छौँ हामी। यो मैले कमसेकम 45औं दिनको तथ्याङ्क दिएको हो। त्यति बेला 4.5 अरबको भारतीय तरकारी नेपाली बजारमा आएको थियो। अब अहिले मलाई लाग्छ यो 5 अरब भइसक्यो। त्यही अवधिमा नेपाली कृषकहरूको उत्पादन चाहिँ कुहिएर बर्बाद भयो। त्यसकारण उनीहरूको उत्पादनको बजार ग्यारेन्टी गरिदिनु पर्यो। यति 4-5 वटा विधि गरिदिने बित्तिकै हामी चाहिँ श्रमसँग जोडिन्छौँ। श्रमसँग जोडिने बित्तिकै उत्पादनको प्रक्रिया सुरु हुन्छ। उत्पादनको प्रक्रिया सुरु हुने बित्तिकै त्यो आफै स्वरोजगारको पनि एउटा बाटो भयो। अब हल्लिएर खानु, आवारा गित्री गरेर खानुको सट्टा उत्पादनमा जोडियो भनेदेखि मनोबल पनि उच्च हुन्छ, परिवारमा पनि एउटा शान्ति कायम हुन्छ, पारिवारिक वातावरण। अहिले कयौं परिवारहरू चाहिँ यो विदेशी उसले गर्दाखेरि विभिन्डिएको, विभाजित भएको, आत्महत्या गर्नु परेका, छोडपत्र गर्नु परेको हामी देखिरहेछौँ नि त। पारिवारिक वातावरण पनि खलल भएर गइराखेको छ। त्यसकारण यी 4-5 वटा विधिबाट चाहिँ हामीले जस्तो अहिले चाहिँ पञ्चायतले त्यत्रा उद्योग कल कारखानाहरू खोलेको थियो, अघि पनि हामीले कुरा गर्यौं। ती रुग्ण भएका कल कारखानाहरूलाई चाहिँ पुनर्स्थापित गरिदिने मात्रै हो भने पनि हाम्रो 4-5 लाखको रोजगारी ग्यारेन्टी त भइहाल्छ। अघि पनि मैले भने कार्पेट गार्मेन्ट मात्रै हाम्रो 5 लाखको रोजगारी थियो। हाम्रा साना साना दिदी बहिनीहरूले त्यहाँ काम गर्थे।
साना साना भाइहरूले त्यहाँ काम गर्थे, एक समय काम गर्थे, अर्को समय पढ्न जान्थे, सम्पूर्ण कुराहरू थिए त। अब ती सबै कुरालाई चाहिँ अब हामीले लोकतन्त्रसँग साट्यौँ, जसले यो कुरा उठाउँछ तिनीहरूलाई प्रतिगामी भनिदिन्छन्। प्रतिगामीले क्रान्तिकारीलाई प्रतिगामी भनिदिने भनेपछि योभन्दा विडम्बना के होला त कुनै पनि देशमा। त्यसकारण यो विडम्बनालाई चिर्दै पार्टीभित्र कामले राम्रा नेताहरू, स्वच्छ नेताहरू, युवा नेताहरू अगाडि आएर यो धरातलीय यथार्थलाई चाहिँ आत्मसात गरेर युवाहरूको लागि उचित वातावरण निर्माण गर्नेतर्फ लाग्दा विदेशबाट जो नेपाली युवाहरू फर्केर आउँछन् उनीहरूको व्यवस्थापन पनि हुनसक्छ र हामीले दिशा र गति पनि लिन सक्छौँ। उत्पादन पनि बढ्छ, उत्पादन बढ्यो भने राजस्व बढ्छ, राजस्व बढ्यो भने मुलुक समृद्धिमा जान्छ, मुलुक समृद्धिमा गयो भने मागेर रोएर खानु पर्दैन। अब अहिले एमसिसी भनेर टाउको फुटाउला जस्तो गर्छन्। अब एमसेलले मात्रै दिनुपर्ने 72 अरब दियो भने जाबु 56 अरब किन चाहियो त हामीलाई? कहाँ गएर यिनीहरू फसिराखेका छन्? युवाहरू के हेरेर बसिराखेका छन्? मैले भने अब म एउटाले भनेर हुँदो रहेनछ, पार लाग्दैन, तपाईँहरू पनि आउनु पर्यो, एक गठ भएर आवाज दिनु पर्यो। मैले त्यो विधिबाट युवाहरूलाई हामी व्यवस्थापन गर्न सक्छौँ, अर्को उपाय छैन। थ्याङ्क यू सो मच सर। अनि यहाँनिर चाहिँ फेसबुकको पेजमा पनि र यहाँनिर च्याट बक्समा पनि चाहिँ एमसिसी सम्बन्धीको क्वेसन पनि सोध्नु है दादा भन्दा चाहिँ मलाई यहाँनिर मेसेजहरू आइरहेको छ सर। हामीले त्यो कम्प्याक्ट त धेरै नै भास्ट छ सर। हामीले चाहिँ अब यो आम यो युवाहरूले चाहिँ त्यसमा चाहिँ राम्रोसँग अध्ययन गर्न सक्दैनौँ हामीले, प्लस हामीसँग एक्सपिरियन्स पनि हुँदैन सर। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ यहाँनिर चाहिँ समाजमा चाहिँ एउटा चाहिँ पक्षमा वकालत गरिरहेछन् भने अर्को चाहिँ यो एमसिसीको अगेन्स्टमा चाहिँ यसको यो राष्ट्रघाती छ भन्ने चाहिँ वकालत गर्नु भएको छ। हजुरले चाहिँ यो एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसनलाई चाहिँ कसरी हेर्नु भएको छ सर? हजुरको धारणा पनि सुन्न पाए हुन्छ यसमा। अब यो चाहिँ जुन एमसिसी चाहिँ जुन यिनीहरूले यो शेरबहादुरकै पालामा यो आएको विषय रहेछ, यो धेरै अगाडि बढिसकेको। अब यसमा चाहिँ कयौं नेपालीहरूलाई यो थाहा पनि थिएन कि 10 लाख घरबाट लिएर याके नीति अफिस राखेको रहेछ। बजेट यो अर्थ मन्त्रालयमा यसको अलग शाखा नै रहेछ। चाहन्छन् 1 अरब जति यसको सन्दर्भमा खर्च पनि भइसकेको रहेछ र त्यसको शर्त के रहेछ भने एमसिसी एक्टिभाइज नहुँदासम्मको सम्पूर्ण खर्च चाहिँ नेपाल सरकारले नै गर्नुपर्छ भन्ने चाहिँ शर्त त्यसैमा राखी छोडेको रहेछ। यस्तो खालको आत्मघाती प्रोजेक्ट रहेछ यो। अब यसमा आपत्तिजनक कुराहरू मूर्खहरूले मात्रै एमसिसी को विरोध गर्छन् भनेर रामशरण महतको पनि मैले प्रतिक्रिया देखिरहेको थिएँ, अरू मान्छेको पनि मैले प्रतिक्रिया देखिरहेको थिएँ। सुनकै अन्डा दिने हो यो भन्या जस्तो उनीहरूको व्याख्या थियो। कतिपयले के पनि भनेको मैले सुनेको थिएँ भने यदि यो एमसिसीमा खराब हो भने के चाहिँ खराब हो जान्नेले तोकेर भन्दै हुन्थ्यो नि भन्ने पनि मैले सामाजिक सञ्जालमा म देख्थेँ। अब ती सबै जवाफ दिन साध्य नहुने, समय नहुने, फेरि यो सुतेकोलाई बिउजाउन सकिन्छ, सुते झैँ गरेकोलाई कसरी बिउजाउन सकिन्छ र भन्या जस्तो यसरी सुतेको बहाना गर्नेहरूलाई बिउजाउन पनि धेरै गाह्रो छ। त्यसकारण यो एमसिसी को सन्दर्भमा चाहिँ मैले चाहिँ एक शब्द मात्रै भनेर पटाक्षेप गरिआएको छु। किन तपाईँ एमसिसी को बारेमा धेरै बोल्नुहुन्न भन्ने पनि मलाई प्रश्नहरू आउँछन् बारम्बार। मैले अघि निवेदन गरेको सन्दर्भ यो सुतेकोलाई बिउजाउन सकिए पनि सुते झैँ गरेकोलाई बिउजाउन सकिँदैन भन्ने सिद्धान्तको आधारमा उनीहरूसँग मैले मुख नलागेको हुँ। र संक्षिप्तमा यति मात्रै मैले भनिआएको के हो भने एमसिसी को बारेमा मैले भन्नुपर्ने कुरा यति मात्रै छ कि यो नेपाली प्राथमिकतामा पर्दैन, यो अमेरिकी प्राथमिकतामा हो र चीनलाई घेर्न नेपालमा ल्याइएको परियोजना हो। यति मात्रै म भन्न चाहन्छु भनेर मैले यहाँसम्म मात्रै भनिआएको हुँ। जहाँसम्म यसको प्रो एन्ड कन्स के हो कसो हो भन्ने सन्दर्भ छ, म एक दुईवटा कुरा चाहिँ साथीहरूलाई भन्छु। जस्तो धारा 3 को उपधारा 3(8) क मा चाहिँ परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्रै गर्न सक्ने छ यो भनिएको छ। अनि धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्ने छ त्यो भनिएको छ। धारा 7 को उपधारा 7 क मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाध्यमा प्रस्तुत सम्झौता लागू हुनेछ यस्तो भनिएको छ। अनुसूची 1 ग को 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसी को स्वीकृति लिनुपर्ने छ त्यो भनेको छ। अनुसूची 4 क मा नेपाल सरकारले
एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने छ र यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्ने छ। ल मलाई भन्नुहोस् यति मध्ये कुन चाहिँ नेपाल र नेपालीको पक्षमा छ? ल मलाई भन्नु। ओके भने सर एमसीसी निकै नै विवादित छ सर, तर पनि यहाँनिर हाम्रो सरकारले चाहिँ यसलाई पारित गर्नुपर्छ भन्ने चाहिँ मन्त्री परिषदको बैठक चाहिँ बारम्बार बसिरहेको छ सर। अब त्यो जेसुकै गरून्, किनभने अब मैले भने यो देशमा र यो देशको लागि कसैले केही पनि गर्न सक्दैन। त्यसकारण यो देशमा अहिले गर्ने भनेको व्यक्तिगत रूपमा यो देशका जनता र यो देशको विरुद्धमा केही नगर्ने बाहेक कसैले केही पनि गर्न सक्दैन। अब मलाई नै अनेक किसिमको प्रश्न उठाएर फलानो दलाल, भारतको दलाल, दरबारको दलाल भन्छन् लाल बुचक्कडहरू। अब यस्तासँग मुख लागेर पनि साध्य हुँदैन। कतिसँग मुख लाग्ने, सिर्जना गर्नुपर्ने छ, लेखन गर्नुपर्ने छ। यस्तासँग मुखमुखी लागेर टेन्सन कति दिनसम्म दिमागमा बोकेर हिँड्ने। त्यसकारण यो देश र यो देशका जनताको विरुद्धमा केही नगरौँ व्यक्तिगत रूपमा। बाँकी अब नेपाली जनताले मत हाल्छन्, पटक पटक जसले ठुलो राष्ट्रघात गर्छ त्यसैलाई बढी मत हाल्छन्। अब नेता हुँदैमा स्वास्नी हुँदैमा छोरो यो नगर न भन्यो त्यसैलाई गएर भोट हाल्छन्। के गर्ने बाबु ल भन्नु त? के गर्न सक्छ त एउटा व्यक्तिले? अब जति गर्न सक्ने हो त्यति गर्ने हो, त्यति गरिन्छ। अरू कुरामा अब टाउको दुखाउनु अर्थ पनि हुँदैन। अब लिम्पियाधुराको भनौँ न, 15 दिन अगाडिसम्म प्रधानमन्त्री भन्दै थिए लिम्पियाधुरा नेपालको नक्सामा कहिले पनि पर्दैन। किन यिनीहरूले यसो भनेको रहेछ भनेको त अनुसूची नम्बर 3 मा जो नेपालको निशाना छाप हो त्यसमा त उनीहरूले अलरेडी लिम्पियाधुरा त गुमाइसकेको रहेछ। अब त्यत्रो तामझाम गरेर संविधान घोषणा गरे, अब अहिले संविधान संशोधन गर्छौँ भन्छन्। अब अपराध होइन यो राष्ट्रको विरुद्धमा? उनीहरू नै ठुलो कुरा गर्छन् भने के उपाय छ ल मलाई भनिदिनु त? केही उपाय छैन नि त। समस्याको जड चाहिँ यहाँ। हजुर धेरै धेरै धन्यवाद बाबु। अब हजुरले जसरी अहिले चाहिँ यो भ्रष्टाचार यो व्यतिथि विषयमा चाहिँ हजुरले आवाज उठाउनु भइरहेको छ, तर हजुर एउटा सच्चा राष्ट्रभक्ति हुनुहुन्छ, त्यही पनि तपाईँलाई चाहिँ यो चान्सलरको पद पाएन, राजदूत हुन पाएन भन्न चाहिँ यस्ता विविध नामाकरण गरेर चाहिँ हजुरले ट्याग दिएको छ सर। यसप्रति चाहिँ हाम्रो विशेष यसमा चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ सर। आज जो दर्शक महानुभावहरू हाम्रो यस लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ, हजुरको फ्यानहरू धेरै नै छ सर। हजुरको विचार धारणालाई मनन गर्ने, एकदम आत्मसात गरेर अघि बढ्ने चाहिँ धेरै नै छन् सर। हजुरले आज यस्तो व्यस्त समयको बावजुद पनि हामीहरूमा आइदिनु भयो, आफ्नो धारणाहरू प्रकट गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आजको यो सेसन हामीहरू विद्यार्थीहरूमा ल्याउनु भएकोमा पनि हाम्रो डिक्यान डिफेन्स करियर एकाडेमी नेपाल डिक्यानको संस्थापक आदरणीय गुरु डाक्टर राजेन्द्र केसी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म आजको यस कार्यक्रमलाई समापन गर्नको लागि चाहिँ हाम्रो यस कार्यक्रमको सञ्चालिका राधिका थापालाई चाहिँ अगाडि आई धन्यवाद ज्ञापन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद रञ्जित दाई। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण मान्यभावहरूलाई मनदेखि नै धन्यवाद टक्राउँदै आफ्नो अमूल्य समय दिनु भएकोमा हाम्रा प्रोफेसर डाक्टर सुरेन्द्र केसीज्यूलाई भर्चुअल टोकन अफ लभ प्रदान गरिदिनु हुन हाम्रा डिक्यानका संस्थापक डाक्टर राजेन्द्र केसी सरलाई म विनम्र अनुरोध। हस्, धेरै धेरै धन्यवाद। हाम्रो आजको यस कार्यक्रमलाई सरल सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नका लागि हामीलाई प्रत्यक्ष हेरेर साथ दिनुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस डिफेन्स करियर एकाडेमी नेपाल डिक्यान परिवारको तर्फबाट यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र साथै आफ्नो व्यस्त समयको बावजुद पनि हामीहरूमा जोडिदिनु भयो, त्यसको लागि राजनीतिक विश्लेषक सामाजिक अभियन्ता आदरणीय डाक्टर सुरेन्द्र केसी सरप्रति पनि मेरो व्यक्तिगत तर्फबाट, हामी सञ्चालकको तर्फबाट र सम्पूर्ण डिक्यान परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। यति भन्दै आजको हाम्रो यस कार्यक्रम
समापन भएको घोषणा पनि म गर्न चाहन्छु। हजुरहरूको बाँकी दिन शुभ रहोस्। धन्यवाद।